हाम्रो वंशजको नागरिकतालाई समाप्त पार्ने अधिकार यी भारतीयहरूलाई कसले दियो? मेरो प्रश्न त्यहाँ छ। यो किन दियो त, किन भयो त भन्दाखेरि यिनीहरूको ग्रान्ड डिजाइन हो। त्यो ग्रान्ड डिजाइनको लागि चाहिँ कस्तो किसिमको पक्ष पोषण गर्यो त भन्दाखेरि नेपालका नेताहरूलाई यिनीहरूले पैसाले किने। पटक पटक नेपालको विभिन्न क्षेत्र साउदर्न र नर्दर्न बाट नक्कली नागरिकता प्रदान गरेर वंशजमा लाने जुन प्रक्रिया छ त्यहाँ नै नेपालमा, त्यसको सशक्त विरुद्ध गरेको हामीले। त्यसको अन्ततोगत हुन्छ के त भन्दाखेरि फिजीकरण र सिक्किमीकरणै हो। नेपाली आत्मा भड्किएको अवस्थामा हामी विदेशमा छौँ। अहिले पनि हेर्नु होला यहाँले, हामी आधा दिन काममा र आधा दिन इन्टरनेटमा नेपालै हेर्दै बिताउँछ। हामी बीबीसी र CNN हेर्दैनौँ हैन। हामीलाई अहिले पनि सोध्नु भने बेलायतमा बस्ने नेपालीहरूलाई बेलायतको विदेश मन्त्री को हो भनेर सोध्यो भने थाहा छैन होला, तर उहाँहरूलाई नेपालको सहायक मन्त्रीको नाम सोध्यो भने पनि भनिदिन सक्नुहुन्छ, किनभने उहाँहरू नेपालै सर्च गरेर बस्नुहुन्छ। हामी वफादार नागरिकहरूलाई पाखा लाउने र अरूप्रति वफादारहरूलाई भित्र्याउने जुन पोलिसी यो संविधानले अंगीकार गरेको छ र हाम्रो कानुनले अंगीकार गर्दैछ, त्यो गलत छ। यो विशेष गरेर 12 बुँदे पछिको रणनीति भनेको भएका नेपालीहरूलाई अल्पमतमा पारेर तपाईको आईसीलाई, इन्डियन करेन्सीलाई नेपाली रुपिसमा बदलेर नागरिकता वितरण गरेर जुन एउटा हाम्रो खण्डीकरण गर्ने योजना छ, यसलाई हामीले कन्टेन गर्नै पर्छ। मेरो छोरा छोरी अहिले बेलायतमा अध्ययन गर्दैछन्, यहाँको युनिभर्सिटी डिग्री लिइसकेपछि ओहो नेपाललाई म पनि योगदान दिन चाहन्छु बाबा, मलाई नेपाल फर्किने सम्भावना के छ त भनेर भन्यो भने ए छोरा तिमीले त जान पाउँदैनौ, यो तिमीलाई यो कुरा लागु हुँदैन, त्यसैले तिमी चाहिँ सधैँ विदेशी नै बन्ने हो। अनि नेपाल जान्छौ भने तिमीले चाहिँ विदेशीको रूपमा भिजा लिएर 2-4 दिन जाऊ, अनि घुम फिर मोमो खाऊ, 2-4 प्लेट आऊ। यो राम्रो हो। म चाहिँ उहाँहरूको यो भावनालाई एकदम सम्मान गर्न चाहन्छु, किनकि जुन वंशजको निरन्तरताको पहिचानको कुरो बिल्कुल जायज कुरा छ। एपी न्यूज यात्राको यो विशेष संवादमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्दछु। म रोहित भण्डारी। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम केही फरक प्रकारले अगाडि बढाउँदैछौँ। हामी लामो समयमा नागरिकताका सवालमा केन्द्रित रहेर विभिन्न अन्तर्क्रिया र संवादमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई विदितै छ र आजको कार्यक्रममा हामी नागरिकताकै सवालमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष गरी यति बेला विदेशमा रहेका लाखौं नेपालीहरू जसले वंशजको नागरिकता निरन्तरताको महाअभियान त्यो सञ्चालन गरिरहनु भएको छ र त्यसको नेतृत्व खगेन्द्र पाठक जीले गर्नु भएको छ। र हामी आजको यो कार्यक्रममा वंशजको नागरिकता निरन्तरताको महाअभियान भनेर जो सुरु गरिएको छ यो के हो र वंशजको नागरिकता निरन्तरताको यो महाअभियानको उद्देश्य के हो, यसमा केन्द्रित हुन्छौँ। र सँगसँगै महाअभियानका तर्फबाट जुन खालका आवाजहरू उठाइएको छ यो कतिको सान्दर्भिक छ या छैन, हामी यसमा केन्द्रित हुँदैछौँ। र यसका लागि हामीसँग यति बेला हुनुहुन्छ, म क्रमैसँग स्वागत गर्छु, पूर्व आइजिपी ध्रुवबहादुर प्रधान हुनुहुन्छ, यहाँलाई मैले स्वागत गरेँ। धन्यवाद। यसै गरी हामीसँग पूर्व जर्नल डाक्टर प्रेमसिंह बस्नेत हुनुहुन्छ, यहाँलाई पनि मैले स्वागत गरेँ। हजुर नमस्कार। हजुर, यसै गरी हामीसँग वंशजको नागरिकता निरन्तरताको महाअभियानका प्रमुख खगेन्द्र पाठक सर हुनुहुन्छ बेलायतबाट, यहाँलाई पनि मैले स्वागत गरेँ। नमस्कार। हजुर, यसै गरी महाअभियानका सहअध्यक्ष अरुण साक्य सर हुनुहुन्छ, यहाँलाई पनि मैले स्वागत गरेँ सर। यस्तै हजुर, यसै गरी NA UK का भाइस प्रेसिडेन्ट नारायण कणेल आयरल्यान्डबाट हुनुहुन्छ, यहाँलाई पनि मैले स्वागत गरेँ। म क्रमैसँग सबैजनालाई स्वागत नमस्कार गर्नेछु। यसै गरी हामीसँग हुनुहुन्छ पूर्व DSP जो UK को हाम्सार UK का प्रहरी सल्लाहकार समेत हुनुहुन्छ शिवजी श्रेष्ठ, यहाँलाई पनि मैले स्वागत गरेँ। नमस्कार। हजुर,
यसै गरी हामीसँग अपराध अनुसन्धान विज्ञ चन्द्र कार्की हुनुहुन्छ। चन्द्र सर, यहाँलाई पनि मैले स्वागत गरेँ। हजुर नमस्कार। र हामीसँग सम्भवतः केही बेरपछि नागरिकता र सीमाका क्षेत्रमा आवाज उठाउँदै आउनुभएका हेमन्त सेडाई पनि जोडिनु हुनेछ। हामी अब एकसाथ सबैजनालाई हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र सबैभन्दा सुरुमा चाहिँ म खगेन्द्र सर यहाँलाई म सोध्न चाहे कि यहाँहरूले वंशजको नागरिकता निरन्तरताको महाअभियान भनेर जो सुरु गर्नु भएको छ, यो के हो र किन गर्नुभयो, त्यहाँबाट कुराकानी सुरु गर्न चाहे। धन्यवाद रोहितज्यू। अहिले संसारभरि नेपालीहरू लगभग 80-85 लाखको संख्यामा हामी छौँ। यो सिलसिलामा नेपालको संविधान 72 को धारा 14ले केही अधिकारहरू दिएको छ दुई पुस्तालाई सार्क रिजनदेखि बाहेक का विदेशी नागरिकता लिएका वंशज नेपाली नागरिकहरूलाई दुई पुस्ताको अधिकार दिएको र आर्थिक, सामाजिक, सांस्कृतिक मात्रै पाउनेछ अधिकार भन्ने खालको गरेको छ। र यता आएर 63 को एनले दफा 10 को उमा चाहिँ के गरिएको छ भने त्यो पुरै वंशजको नागरिकता बुझाउनु पर्नेछ भन्ने खालको नियम छ भने त्यो 14 को मर्मलाई यता 63 ले खतम गरिसकेको अवस्था पनि छ। र विदेशमा नागरिकता लिइसकेपछि त्यो अधिकार त दियो, तर विदेशको नागरिकता पुनः बुझाएर नेपालको वंशजको नागरिकता पाउने अधिकार छैन भन्दाखेरि त्यहाँनेरि नागरिकता विहीन र राज्य विहीन हुने अवस्था पनि छ। यस्ता कुराहरूलाई स्पष्टसँग कानुनी सुविधाहरू, त्यो प्रावधानहरू राखिएन भने यो बर्बाद हुन्छ भन्ने खालको पहिचान हो। र वंशजको नेपाली नागरिकताको निरन्तरताको सिलसिलामा हामीले 2019बाट लगभग 1 वर्ष भइसक्यो यसको अनुसन्धान गरिकन अन्तर्क्रिया विभिन्न टाइममा हामी गरिराखेका छौँ। र यसको मूल उद्देश्य चाहिँ विश्वमा छरिएर रहेका वंशजको नेपाली नागरिकताको निरन्तरता, जसले मातृभूमिमा आफ्नो आमा बुवा, दाजुभाइ, दिदी बहिनी, नाताताता, साथीभाइ, इष्टमित्र, छरछिमेकलाई पुस्तौं पुस्ता अक्षुण्ण राख्नुको साथै मुलुकलाई सिक्किमी र फिजीकरणबाट बचाउनु हुनेछ। यो यहाँनेरि दुईटा कुरा उठ्न सक्छ। एउटा चाहिँ नागरिकताको मात्रै उठाए हुन्थ्यो, किन सिक्किमी र फिजीकरण हुन्छ भन्ने कुरा गर्यो भन्दाखेरि पटक पटक नेपालको विभिन्न क्षेत्र साउदर्न र नर्दर्न उबाट नक्कली नागरिकता प्रदान गरेर वंशजमा लाने जुन प्रक्रिया छ त्यहाँनिर नेपालमा, त्यसको सशक्त विरुद्ध गरेको हामीले। त्यसको अन्ततोगत हुन्छ के त भन्दाखेरि फिजीकरण र सिक्किमीकरणै हो। किनभने वर्तमान नेपालको पपुलेसन 2,91,00,000 अहिले तराईको मात्रै डिजाइनरले 1,33,00,000 पुर्याइसकेको छ। भनाइको मतलब 50 कसरी पर्सेन्ट पुर्याउने, 51% कसरी पुर्याउने भएको देखि हामी 3 करोड नेपालीलाई यो जानकारी हुनु आवश्यक छ। किनभने होलो खुकुलोसँग नेपालीहरू गफ गर्ने, छिमेकी राष्ट्रले चाहिँ हाम्रो नागरिकहरू त्यहाँ 1 करोड पुगिसक्यो भने आधिकारिक रूपले बोलेको मिडियामा पुरै आइराखेको अवस्था हामी चुप लाएर बस्न मिल्दैन। त्यसै कारण हामी के भन्छौँ भने यो वंशजको जुन आदिवासी नेपाली त्यसलाई आइसोलेट गरेर नक्कलीलाई ल्याउने जुन प्रक्रिया छ त्यो बारेमा स्पष्टसँग हामी निस्केका छौँ र त्यो एउटा पक्ष हो। त्यसकारण म चाहिँ उहाँहरूको यो भावनालाई एकदम सम्मान गर्न चाहन्छु, किनकि जुन वंशजको निरन्तरताको पहिचानको कुरो बिल्कुल जायज कुरा छ। त्यो चाहिँ जोडिन चाहे यहाँ यो महाअभियानको सहअध्यक्ष हुनुहुन्छ अरुण सर। यो हुन त अघि खगेन्द्र सरले भन्नुभयो किन यो महाअभियान भनेर, तपाईँ अलिकति केही भनिदिनुहोस्, त्यसपछि म अन्य अतिथिहरूसँग जोडिन्छु र फेरि यहाँसँग म फर्किनेछु। अरुण सर, यहाँलाई मैले केही भन्नका लागि आग्रह गरेँ।
हजुर अरुण सर उहाँको त म्युट भएको छ, त्यसलाई अनम्युट गर्न सकिन्छ होस्टले? नमस्कार सम्पूर्ण महानुभावहरूलाई। म सिधै विषयवस्तुमा प्रवेश गर्छु। नेपालको संविधान 2072 बनिसकेपछि जुन धारा 14 को व्यवस्था छ नेपालको संविधान 2072 मा, त्यो अस्वस्थ धारा हो हामी भन्दै आएको छौँ। यो कसरी आयो भन्दाखेरि एनआरएनको उहाँहरूको चाहिँ प्रयासबाट चाहिँ धारा 14 राखिएको भन्ने कुरा चाहिँ हामी स्पष्ट चाहिँ यसमा जानकारी हामी लिन सक्छौँ। जुन कुरा गलत थियो त्यो एकदमै नेपालीहरूलाई, विदेशमा बसेका नेपालीहरूलाई यसले चाहिँ तपाईँको कुनै पनि हालतमा यसले चाहिँ अन्तिममा अन्ततोगत्व चाहिँ यसले चाहिँ समाप्त पार्ने चाहिँ वंशजको नागरिकता समाप्त पार्ने यसको चाहिँ खेल हो भन्ने कुरा हामी चाहिँ हाम्रो निष्कर्षमा पुगेको छ। त्यसपछि जुन पछाडि फर्केर हेर्दाखेरि जम्मा 2020 को कानुन छ। 2020 को कानुनमा त्यति बेला नागरिकता ऐनमा तपाईँको व्यवस्था छैन। यो के अरे यो जुन 2063 को जुन नागरिकता ऐन आयो त्यसमा चाहिँ दफा 10 छ। जुन दफा 10 को उपदफा 1 ले के भन्छ भने नेपालको कुनै नागरिकले आफू खुसीको विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भनेर भनेको छ। यो कुरा 2020 को ऐनमा छैन। यो कसरी आयो त भन्दाखेरि जब माओवादीको जनयुद्ध सुरु भयो त्यसपछि तपाईको चाहिँ यो 12 बुटी सम्झौता भयो, त्यसपछि आएको यो दफा 10 हो। दफा 10 को जम्मा 5 दफा छ। यो आएको चाहिँ त्यो बेलादेखि हो भनेको यो ग्रान्ड डिजाइन गरिएको चाहिँ स्पष्ट छ यसमा। यो यसबाट के हुन्छ भन्दाखेरि चाहिँ वंशजको नेपाली नागरिकता सम्पूर्ण समाप्त भई भारतीयहरूलाई जुन किसिमको चाहिँ 46 सालमा हो, 46 सालमा जुन गृहमन्त्री सितौलाले जुन चाहिँ भारतीयहरूलाई नागरिकता बाँडेको छ हो, त्यसको चाहिँ प्रतिफल चाहिँ यसले चाहिँ अन्ततोगत्ता चाहिँ समाप्त पार्ने र केही खेलमा केही ग्रान्ड डिजाइनमा यो सम्पूर्ण यो परिदृश्य चाहिँ समावेश छ। त्यसैले हामी के भन्छौँ भने यो डिजाइनकारले जुन किसिमको चाहिँ एउटा कानुनी रूपमा वैधानिक रूपमा यसलाई समाप्त पार्न खोजिएको छ यसलाई हामीले सशक्त रूपमा विरोध गर्नुपर्छ र वंशजको नेपाली। अरुण सर यहाँसँग मेरो एउटा जिज्ञासा, त्यसपछि म अन्य अतिथिहरूसँग जान्छु। जस्तो कतिपयले चाहिँ के भनिरहेछन् भनेदेखि यहाँहरू जो बाहिर रहनु भएको छ होइन, यहाँहरूले नेपालको नागरिकता हुँदाहुँदै त्यहाँ किन नागरिकता लिनु पर्यो र यहाँहरूले त्यो नागरिकता नलिएदेखि त्यो समस्या नै हुँदैन थियो नि भनेर कतिपयले भनिरहेछन्। के भन्नुहुन्छ यसमा चाहिँ? यसमा स्पष्ट कुरा छ के भन्दाखेरि चाहिँ हामी नेपालीहरू विदेशमा आफ्नो मनले आएका हैनौँ। हाम्रो विशेष कारणवश हाम्रो विभिन्न समस्याले गर्दाखेरि नेपालमा तपाईको अपर्च्युनिटी नपाएर, नेपालमा अपर्च्युनिटीलाई तपाईको चाहिँ विभिन्न किसिमको नातावाद, कृपावाद, फरियावाददेखि लिएर सम्पूर्ण वादले तपाईको जगडेको कारणले गर्दाखेरि चाहिँ नेपालमा अपर्च्युनिटी नपाएको हुनाले नेपालीहरू विदेशिएको हो। अहिले कुनै पनि भनौँ न मानिलिउँ अब के अरे हाई स्कुल पास गर्ने बित्तिकै अहिले चाहिँ एउटा यस्तो लहर चलेको छ कि विदेश जाने। किन भयो त भन्दाखेरि नेपालमा कुनै पनि अपर्च्युनिटी छैन। त्यो अपर्च्युनिटी कसले अपहरण गर्यो त भन्दाखेरि अहिलेको यो सङ्घीय गणतन्त्रले गर्यो। जुन कुरा तपाईँको चाहिँ अहिलेको कन्टेक्स्ट हेर्नुहुन्छ भने सारा नेपालीहरू असन्तुष्ट छन् होइन। यो कारणले गर्दाखेरि चाहिँ अब किन चाहियो त विदेशमा भन्दाखेरि विदेशमा पनि त उनीहरूको आफ्नो देश हो नि, उनीहरूको नियम कानुनभित्र बस्नुपर्छ। भोलि त्यहाँको चाहिँ विदेशको चाहिँ कानुन अनुसार चाहिँ कुनै आइडी कार्ड लिएन अथवा चाहिँ त्यहाँको नागरिकता लिएन भने त्यो किसिमको अपर्च्युनिटी पाउँदैन। नपाइसकेपछि मान्छेले बाध्य भएर पनि त्यो लिनुपर्ने अवस्था आउँछ। त्यो लियो भन्दैमा नेपालको चाहिँ कानुनले हाम्रो के अरे वंशजको नागरिकता समाप्त पार्ने जुन किसिमको खेल त्यसको चाहिँ हामी सशक्त विरोध गर्छौँ। र एउटा उदाहरण पनि म दिन चाहन्छु। एउटा कुनै परिवारमा 5 जना दाजुभाइ छ अथवा 2-3 जना दाजुभाइ छ भने एउटा दाजु अथवा भाइ विदेशमा गयो भन्दैमा उसलाई चाहिँ तपाईँको चाहिँ के अरे भोलि फर्किन नसक्ने बाटो बनाउनु कहाँसम्म न्यायोचित छ त? उसको अधिकार छैन। हुन्छ अरुण सर यहाँलाई धन्यवाद। केही बेरपछि यहाँसँग म थपहरू जिज्ञासा राख्नेछु। यति बेला चाहिँ अब पूर्व आइजिपी ध्रुवबहादुर प्रधान जो राजनैतिक क्षेत्रमा पनि यहाँको जो क्रियाशीलता जो छ यहाँसँग म जोडिन चाहे। यति बेला वंशजको नागरिकता निरन्तरताको महाअभियान भनेर जसरी सञ्चालन भएको छ यसका प्रति यहाँको भनाइ चाहिँ के छ? यो ठिक छ, राम्रो छ, जे भइरहेको छ जुन अभियान यो ठिक हो र गर्नुपर्छ या होइन, फरक ढङ्गले सोच्नुपर्छ? के भन्नुहुन्छ?
यो अभियानसँग अहिले जुन भर्खरै मित्रहरूले प्रस्तुत गर्नुभएका कुराहरू छन्, दुईटा कुराहरू जोडिएका छन्। सबभन्दा पहिले देशभित्र बाहिर गइसके पछाडि देशप्रतिको जुन माया बाहिर बसेका नेपालीहरूले देखाउनुहुन्छ त्यो ज्यादै नै सराहनीय छ। हामीले आत्मसात गर्नुपर्ने, नेपालमा बस्नेहरूले आत्मसात गर्नुपर्छ। त्यो मायाले गर्दाखेरि हामी संसारभरि छौँ भनेर हाम्रो उपस्थिति जनाउँछौँ। अब यहाँ दुईटा प्रश्न टड्कालो रूपमा कस्तो आयो भने, एउटा वंशजको नाताले नेपालसँग परम्परागत रूपमा जोडिनुपर्ने एउटा पक्ष भयो, जसले चाहिँ हाम्रो ऐतिहासिक जुन चाहिँ हाम्रो विरासत छ त्यसलाई चाहिँ निरन्तर कायम गर्नको लागि प्रत्येक नेपाली जो जहाँ जति जुन अवस्थामा बसेको हुन्छ म नेपाली हुँ भन्ने एउटा चाहिँ उसले भन्नु पर्दाखेरि उसले एउटा चाहिँ आफ्नो गौरव महसुस गर्छ। उदाहरणको लागि जहाँ आइडेन्टिफाइड छैनन् त्यसै गएर बसेका छन्, जङ्गलमा लुकेर लडाईँको बेलामा छुटे, जस्तै बर्माको कुराहरू गर्दाखेरि पनि हामी हेर्छौँ। अब नेपाली हुन्, नेपाली कल्चर छ, सबै कुरो छ, उहाँहरूलाई नेपालप्रतिको माया छ, तर उहाँहरू त्यही नै बसोबास गर्दै रहनुभयो। विगतका दिनहरूमा हामीले नेपालबाट गएर रहेका भुटानबाट पछि विस्थापित भएर नेपालमा आएर हामीले नेपाली हो भनेर स्वीकार नगरिसकेर भुटानी नेपालीहरू भनेर उहाँहरूलाई अन्य व्यवस्था गरेर युएनएचसिआरबाट व्यवस्था भयो। तर अब व्यवस्थित भएर जुन रहिसके पछाडि हाम्रो नयाँ संविधान 72 को जुन चाहिँ निस्क्यो, त्यसमा जुन विशेष रूपले पहल गरेका एनआरएम समूहबाट गरेर यसलाई दोहोरो नागरिकता दिने र त्यसमा के अधिकारहरू दिनुपर्ने भन्ने खालका कुराहरू भएपछि त्यो एउटा सम्भव भयो। त्यस पछाडि यो कुरो पनि जुन चाहिँ वंशजको रूपमा आइरहेको छ त्यो वास्तविक रूपमा कस्तो भयो भने, अब दुईटा कुरा, जुन कुरो के आयो भनेदेखि नेपालमा यस्तो रणनीतिबाट प्रयासहरू विभिन्न मुलुकबाट नेपाललाई अस्तित्व मेटाउनको लागि गरिने प्रयासहरू गरिरहेको कुराहरू जुन उहाँहरूबाट आयो त्यो ज्यादै अब महत्त्वपूर्ण छ, संवेदनशील छ। त्यसलाई हामी नेपालीहरूले ग्रहण गर्नुपर्छ र हामी बसेका यहाँहरूले त्यो अनुभूति गरिरहेछौँ र त्यसलाई कसरी कुन रणनीति अख्तियार गरेर त्यसलाई फेस गर्नुपर्ने त्यो पनि गरिरहेकै अवस्थाहरू छन्। तर अब कसो भनेदेखि मेरो हिसाबले जहाँ पनि रहँदाखेरि केही सिन्सियरिटी त आफ्नो जुन चाहिँ दायित्व हुन्छ, जुन कुरो आइडी लिएको हुन्छ, जस्तै नागरिकता लिइसके पछाडि चाहे ब्रिटिस सिटिजनसिप होस् अथवा अमेरिकन सिटिजनसिप होस् अथवा अस्ट्रेलियन होस्, आदि आदि देशका जुन नागरिकता लिइसकेपछि त्यहाँ देशभित्रको ऐन कानुन बमोजिम बाँधिएको छु र त्यस बमोजिम मैले काम गर्नुपर्छ भन्ने सिन्सियरिटी त चाहियो। त्यसदेखि बाहेक त्यो नेपालप्रतिको माया त थप कुरो छँदैछ जुनसँग हामी जोडिएका हौँ। त्यो निरन्तरताको प्रश्न मैले बुझ्दाखेरि मैले अपनत्व मैले त्यो हुनुपर्छ भन्ने हिसाबमा त्यो वंशजको कन्टिन्युटी जुन चाहिँ बाजे बुवा त्यसपछि अथवा बाजे बजे बुवा आमाबाट जुन चाहिँ आयो त्यो एउटा पक्ष भयो। त्यसकारण चाहिँ यो आफ्नो पहिचानको निरन्तरताको लागि चाहिँ यो असल कुरा हो, बहुत राम्रो कुरा जुन उहाँहरूले उठाउनु भएको छ त्यो पक्ष असल हो। तर अब जब चाहिँ अब सिक्किमीकरणको कुरो पनि निकाल्नु भयो, त्यो कुरो आउँदाखेरि त कसो भनेदेखि त्यो रणनीति त यहाँ रहिरहेर यहाँको पपुलेसनको जुन चाहिँ कुराहरू हुन्छ, निर्णय गर्ने अवस्थाहरू हुन्छ, त्यो चाहिँ हामीले बाहिरबाट पठाइसकेर त्यहाँ आएर भोटिङ राइट्सहरू दिएर गर्दाखेरि त ढिलो हुनसक्छ। यद्यपि जुन फिडब्याकहरू आउँछन् त्यो महत्त्वपूर्ण रहन्छन्, जसको आधारमा थप राजनैतिक जुन चाहिँ दलहरू छन्, अन्यहरूले गर्न सक्ने अवस्थाहरू रहन्छ, त्यो एउटा पक्ष हो। त्यसकारण म चाहिँ उहाँहरूको यो भावनालाई एकदम सम्मान गर्न चाहन्छु, किनकि जुन वंशजको निरन्तरताको पहिचानको कुरो बिल्कुल जायज कुरा छ। त्यो चाहिँ कसरी त्यसलाई निरन्तरता दिने भन्ने बारे अलिकति नियमावलीमा विशेष रूपमा व्याख्या हुन आवश्यक हुन्छ र एकछिनमा आउँछु। अब के गर्ने त होइन, अब के गर्ने त भनेर यहाँसँग एकछिनमा म जोडिन्छु। यति बेलासम्म डाक्टर प्रेमसिंह बस्नेत यहाँसँग जिज्ञासा राख्न चाहे, यहाँसँग जोडिन चाहे कि अहिले वंशजको नागरिकता निरन्तरताको महाअभियान जो सञ्चालन भइरहेछ, यसका प्रति यहाँको धारणा के छ, के भन्न चाहनुहुन्छ? धन्यवाद रोहित भाइ। सबैभन्दा पहिला म दुई तीनजनालाई म धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला तपाईँलाई रोहित भण्डारीजी, तपाईँको एउटा अभियान
तपाईँ एउटा सञ्चारकर्मी मात्र हुनुहुन्न, तपाईँको मनमा मुटुमा एउटा देशको माया छ, तपाईँलाई म सम्मान गर्छु। त्यसपछि हाम्रो अरुण साक्यजी युकेमा बसेर वर्षौंदेखि लागिरहनु भएको छ र त्यसपछि गएर हाम्रो पूर्व डिएसपी शिवजी श्रेष्ठजी उहाँ असाध्यै लागिरहनु भएको छ, जुझिरहनु भएको छ, सुझाव लेखिरहनु भएको छ। उहाँलाई धन्यवाद। र त्यसपछि इट डिजर्भड एकदमै ठुलो एउटा उहाँले नियुक्ति पाउनुभयो भर्खरै, त्यहाँ उहाँलाई मेरो हार्दिक बधाई छ। र पछि अब त्यसपछि गएर मेजर खगेन्द्र भाइलाई मेरो सम्मान छ र हामी एउटै ब्यारेकमा धेरै वर्ष सँगै पनि बस्यौं, तालिम पनि गर्यौं भन्दा जुन अहिले हाम्रो शिवजी त्यसपछि खगेन्द्र भाइ अरुणजीहरूले जुन एउटा सुरक्षाको आँखाबाट हेरिरहनु भएको छ उहाँहरूले यो नागरिकताको इस्युमा, उहाँहरूको भनाइमा म एकदम सहमत छु। र यो नियम कानुन भन्ने कुराहरू तपाईले पहिला राष्ट्रिय सुरक्षाका चुनौतीहरूलाई केलाउनु पर्यो र पृष्ठभूमिमा खगेन्द्र भाइले भन्नु भइसक्यो, हाम्रो अरुणजीले भन्नु भइसक्यो कि हामी फेरि ब्यालेटमा मतदान गरेर हामी आफ्नो देशको केही खण्डहरू हामी गुमाउने तर्फ हामी अग्रसर भइरहेका छौँ। यो प्रष्टै छ। 2007 सालपछि आएर हो ब्रिटिसले हामीसँग लड्यो, बन्दुक बोकेर बन्दुक देखाएर लडाईँ लडेर लग्यो उसले कति पार्ट, तर 7 साल पछिका हरेक सत्ता परिवर्तन हुँदा, व्यवस्था आउँदा, मित्र भनौँ कि के देश भनौँ, यिनीहरूको तपाईको मेन एम भनेको हाम्रा छिमेकी भारतीयहरूलाई नेपाली नागरिकता लिनु नै हो सबैभन्दा पहिलो उहाँहरूको उद्देश्य। दोस्रो उद्देश्य हाम्रो तपाईको प्राकृतिक स्रोत लिने हो। अर्को उद्देश्य हाम्रो रक्षा मामला र परराष्ट्र मामला समाउने हो। यिनै कुरालाई प्रतिवाद गर्ने यो शाहवंशीय राजाहरू महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र ढले उहाँहरूले दिन्न भनेर ढल्नु परेको कारणले त्यो चिज दिन्छु भनेर 12 बुधे पछि 12 बुधे अगाडि अघि भर्खर कुरा आयो, चाहे मातृका प्रसाद कोइराला, चाहे सूर्य प्रसाद उपाध्याय, चाहे तपाईको चाहिँ सूर्य बहादुर थापा, चाहे विजय गच्छदार, चाहे गिरिजा प्रसाद कोइराला, चाहे बाबुराम भट्टराई, पुष्पकमल दाहाल, यी सबैले कसम खाएका भनेको भारतीयहरूलाई नागरिकता दिने नै हो। इट्स अ ओपन सेक्रेट, ओपन सेक्रेट पनि इट्स ओपन भन्दा यसमा रोहित भाइ र विदेशमा बस्ने दाजुभाइहरू हो अघि आँकडा दिनुभएको थियो 2,91,000 एक थरी र तराई मधेस भन्नेहरूले झन्नै त्यति नै पुर्याउन लगाएर उनीहरूले एउटा त्यहाँ कुनै एउटा स्ट्राटेजी बनाउँदैछन् र हामीले मनन गर्न पर्ने, पत्याउन पर्ने कुरा नेपालको नागरिकता लिएर युपी र बिहारमा कतिजना बसिरहेछन् यसको आकलन गरेको छैन हाम्रा पत्रकारले, हाम्रा प्राज्ञविज्ञले, हाम्रो राजनीति पार्टीले। भोलि तपाईको त्यहाँ तराईमा कुनै त्यो गर्न पर्यो भने त्यो बिहारी आउँछ जसले नागरिकता लिइरहेछ 3,000-2,000 मा किनेर, त्यो युपी वाला आउँछ। त्यो भएको हुनाले यो चीजहरू यो हामीले विदेशमा बस्ने नेपालीहरूलाई जसले नेपाल सम्झेका छन्, विभिन्न कारणले उहाँहरू विदेशमा जानु भएको छ, इट्स अ ग्लोबल भित्र भन्दा उहाँहरूलाई फर्किने वातावरण बनाउन हामी सक्छौँ। उहाँहरूले अपडेट गर्ने स्थानीय जस्तो एकैछिन उहाँहरूले त्यहाँको नागरिकता जो लिनु भएको छ त्यो त्यागेर नेपाल फर्किनु भयो भनेदेखि त फेरि पाउनु होला नि त, होइन नेपाली नागरिकता? त्यो चाहिँ सही कुरा हो। उहाँहरूले त्यहाँ राउन्जेलको लागि अब एनआरएन वालाको नागरिकता पाउनु होला। जब उहाँहरूले त्यहाँ त्यागेर नेपाल फर्किन्छु भनेपछि तपाईले जसरी नेपालमा 10 पुस्तासम्मको कुरा गरिन्छ हाम्रो धर्म कर्ममा,
हाम्रो सामाजिक तपाईँको इट्स अ कस्टमरी ल, सबैभन्दा पहिला आउँछ कस्टमरी ल। कस्टमरी ल मेक्स तपाईँको देशको संविधान कानुन त्यहाँबाट बन्छ। हेर्नुहोस्, जहाँ इच्छा त्यहाँ उपाय। म भन्छु 10औं पुस्तासम्मलाई आउने वातावरण दिनुपर्छ, यो बनाउन मिल्छ। उहाँहरूले लिएको विदेशको नागरिकतालाई उहाँहरूले मैले त्यागी भनेर चाहे त्यहाँको राजदूतावासमा त्याग बुझाउनुहुन्छ त्यागेको पत्र अथवा नेपालमा त्यो मजाले पाइन्छ। हेर्नुहोस्, हामीले दृष्टान्त दिन सक्छौँ। हामीले बर्माको नेपालीहरू अलपत्र परेर थाइल्यान्डमा पुगेर रोएर बसेको अवस्थामा राजा महेन्द्रको भिजिटमा त्यहाँ आउँदैला हजारौंलाई हामीले नेपाली नागरिकता दिएका छौँ। त्यसै गरेर तपाईँको मनाङ यो मुस्ताङतिरकोहरू अलपत्र परे अवस्था हामीले दिएका छौँ भन्दा यो त पछिका कुरा भयो भन्दा इट इज पोसिबल। जसले अहिले हेर्नुहोस्, हाम्रो यो विशेष गरेर 12 बुधे पछिको रणनीति भनेको भएका नेपालीहरूलाई अल्पमतमा पारेर तपाईँको आइसीलाई इन्डियन करेन्सीलाई नेपाली रुपिसमा बदलेर नागरिकता वितरण गरेर जुन एउटा हाम्रो खण्डीकरण गर्ने योजना छ, यसलाई हामीले कन्टेन गर्नै पर्छ। यसरी यो खगेन्द्र भाइ, अरुणजी, हाम्रो अब शिवजीहरूले जुन एउटा अभियान सुरु गर्नुभएको छ, यो म भन्छु यो चिजहरू एनआरएनले चाहिँ सुरु गरोस्। यो संसारभरिका नेपालीहरूले गरौँ। मेरो नेपाल भन्नुपर्छ, यो आवाज उठाउनु पर्छ। होइन भने हेर्नुहोस्, भोलि हामी फेरि एकदम माइनोरिटीमा परेर छिमेकीको रणनीति हामी टाढा जानु पर्दैन। त्यो भएको हुनाले इट इज म्यानेजेबल। एकछिनमा जोडिन्छु यहाँसँग। यति बेला चाहिँ म नारायण कणेल ज्यूसँग म जोडिन चाहे कि योभन्दा अगाडि म यो एउटा सानो प्रश्नको अलिकति स्पष्टीकरण पनि दिउँ कि हजुरले भर्खरै सोध्नु भएको थियो, यो नागरिकता त्याग्दाखेरि त विदेशी नागरिकता त्याग्दाखेरि त कुनै समस्या छैन भन्ने कुरामा अलिकति स्पष्ट पार्न म चाहन्थेँ होइन। फ्लोर दिनुहुन्छ भनेदेखि त्यस विषयमा बसौँ कि म बोलौँ कि केही? हजुर, जस्तै भर्खरै भन्नुभयो नि हजुरले त्यो विदेशी नागरिकता चाहिँ त्याग्ने बित्तिकै त नेपाली नागरिकता उहाँहरूले पाइहाल्नुहुन्छ, र यसमा रडाको किन भन्ने जुन प्रश्न राख्नुभयो यसमा स्पष्ट पार्नुपर्छ भन्ने मलाई लागेको छ। यो समस्या कहाँनिर हो भनेदेखि विदेशी नागरिकता त्याग्दाखेरि नेपालको नागरिकता पाउने भनेको मात्रै अहिलेको संविधानको धारा 14ले व्यवस्था गरे अनुसार चाहिँ अहिलेको पहिलो जेनेरेसनमा मात्रै त्यो लागु हुन्छ। दोस्रो जेनेरेसनदेखि जब चाहिँ एनआरएनको नागरिकता त्यो धारा 14 बमोजिमको हामीले लिन्छौँ अथवा हाम्रा अरू आउने पुस्ताहरू जुन चाहिँ हाम्रा पुस्ताहरू अब यो विदेशमा बसेर पनि विभिन्न फिल्डमा एक्सपर्टिजम हासिल गर्ने सम्भावना छ। अक्सफोर्ड विश्वविद्यालय, क्याम्ब्रिज विश्वविद्यालय, हार्वर्ड विश्वविद्यालयमा अध्ययन गर्दा नासाका भोलि प्रमुख व्यक्ति होलान्। ती नागरिकहरूले चाहिँ एनआरएनको नागरिकता लिन सक्दाखेरि अहिलेको धारा 72 धारा यो संविधानको 14 अनुसार धारा 14 अनुसार चाहिँ एनआरएन नागरिकता पाउन सक्छन्। एनआरएनको नागरिकता उनीहरूले त्यागे भने नेपालमा पुनः उनीहरूको वंशजताको नागरिकता कायम हुँदैन। समस्या त्यहाँ हो। त्यसैले हामीले इमिडिएट यही जेनेरेसनलाई मात्रै सोच्ने हो भने अहिलेको काफी छ। ठिक छ, म पनि एउटा कुनै दिन नेपालको नागरिक थिएँ, अहिले विदेशी नागरिकता मैले लिएको छु, म त्यो त्यागिदिन्छु, म नेपालमा जान्छु। त मेरो छोरा छोरी अहिले बेलायतमा अध्ययन गर्दैछन्, यहाँको युनिभर्सिटी डिग्री लिइसकेपछि ओहो नेपाललाई म पनि योगदान दिन चाहन्छु बाबा, मलाई नेपाल फर्किने सम्भावना के छ त भनेर भन्यो भने ए छोरा तिमीले त जान पाउँदैनौ, यो तिमीलाई यो कुरा लागु हुँदैन, त्यसैले तिमी चाहिँ सधैँ विदेशी नै बन्ने हो। अनि नेपाल जान्छौ भने तिमीले चाहिँ विदेशीको रूपमा भिजा लिएर 2-4 दिन जाऊ, अनि घुम फिर मोमो खाऊ, 2-4 प्लेट आऊ। यो राम्रो हो। आफ्नो नागरिक चाहिँ सदाको लागि घुम्ने भयो होइन। यो अवस्थामा चाहिँ यो अवस्था नआओस् भनेर हाम्रो चिन्ता चाहिँ त्यो जेनेरेसनलाई हो, यो पहिलो जेनेरेसनलाई होइन। त्यसैले विदेशी नागरिकता पहिलो जेनेरेसनले त्याग्दा समस्या भएन। दोस्रो, तेस्रो, चौथो हामीले त फार मोर हामीले हेर्दैछौँ, एकदम धेरै पछाडिसम्म हामीले हेरिरहेका छौँ। त्यसैले त्यो समस्यालाई पनि हामीले चाहिँ निराकरण गर्नुपर्छ। हामीले बिग्रिन दिनु हुँदैन, नेपालका वंशजका नागरिकको सदाको लागि गुमाउनु हुँदैन भन्ने हाम्रो चासो। हजुर, धन्यवाद। हुन्छ चन्द्र सर, म एकछिनमा फेरि यहाँसँग आउँछु। म नारायण सर यहाँसँग जोडिन चाहेँ कि यो गैर आवासीय नेपालीहरूको जो सङ्घ सङ्गठनहरू पनि छ होइन, यसले चाहिँ अलिकति फरक ढङ्गले यो जुन गैर आवासीय नागरिकताका सन्दर्भमा पनि त्यो सहमति जनायो गर्यो त्यो गर्यो भनेर पनि त्यो आइरहेको विषय पनि हो। र अहिले जुन महाअभियान जसरी चलिरहेछ त्यो विषय र यो विषयमा अलिकति केही भनिदिनुहोस् त, अनि त्यसपछि थप अरूमा जिज्ञासा राख्छु। धन्यवाद रोहितजी।
मैले वास्तवमा म गैर आवासीय नेपाली सङ्घ युकेको उपाध्यक्ष भए पनि मेरा यी विचारहरू गैर आवासीय नेपाली सङ्घका आधिकारिक विचारहरू होइनन्। म एउटा कानुनको विद्यार्थी पनि भएको हुनाले मैले विशुद्ध गैर आवासीय नेपाली सङ्घले के गरिरहेको छ त्यसमा मेरो आफ्नो दृष्टिकोण र कानुनले के भन्छ भन्ने दृष्टिकोण यहाँसँग राख्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घले अहिले नेपाल सरकारले प्रस्तुत गरेको विधेयक नागरिकता सम्बन्धी विधेयक र नेपालको संविधान 2072 मा व्यवस्था गरिएको गैर आवासीय नेपाली नागरिकतालाई स्वागतयोग्य भनेर स्वीकार गरेको छ, जसमा अधिकांश विदेशमा बसेका गैर आवासीय नेपालीहरू सहमत छैनन्। त्यसैले यसको विषयमा म थोरै पछाडि आएर मैले चाहिँ यो वंशजको नागरिकताको निरन्तरता सन्दर्भमा केही थोरै कुरा यहाँसँग राख्न चाहन्छु। वास्तवमा गैर आवासीय नेपालीहरू को हुन् भन्ने कुरा सबैभन्दा पहिले बुझ्नु जरुरी छ। गैर आवासीय नेपालीहरू जसले नागरिकताको निरन्तरताको कुरा गर्छन् तिनीहरू वंशजको आधारमा नागरिकता पाएका व्यक्तिहरू हुन् र समय परिस्थितिमा विभिन्न कारणले देशभित्र बस्न नसक्ने र देशभित्र आफूले सोचे अनुसारको उन्नति प्रगति गर्न नसक्ने अवस्थामा विदेशिएका ती नेपाली नागरिकहरू हुन्। तिनीहरू नेपालप्रति पूर्ण प्रतिबद्ध छन् र नेपाल आमाप्रति पूर्णतया वफादार छन्। ती मानिसहरू जो अहिले विदेशमा बसेका छन् तिनीहरू गैर आवासीय नेपालीहरू हुन्। अब वंशजकै नागरिकताका लागि किन यति धेरै मरिहत्ते गर्न पर्यो, किन यति धेरै लाग्न पर्यो भन्नेको प्रश्न आउन सक्छ। वंशजको नागरिकता, म चाहिँ अहिले पनि नेपालको वंशजको नागरिक हो। यो नागरिकता सामान्यतया एउटा कागज होइन। यो नागरिकताभित्र, यो पासपोर्टभित्र एक प्रकारको सेन्टिमेन्ट पनि लुकेको छ। यो मेरो पिताजीले आफ्नो विरासतमा मलाई दिएको एउटा चिन्ह हो। यो एउटा गौरवपूर्ण मेरो पहिचान हो जुन मेरो पिताजीले मलाई हस्तान्तरण गर्नुभएको। त्यति मात्र होइन, यो भित्र मेरो पिताजीले मलाई देशमा आफ्नो देशप्रति, आफ्नो संस्कृतिप्रति वफादार हुनका लागि शपथ खुवाउनु भएको एउटा प्रमाण हो। त्यसैले मैले यो मेरो पिताजीबाट पाएको जुन विरासत हो यसलाई कुनै पनि व्यक्तिले त्यति सहजै त्याग्न सक्दैन र त्याग्न लगाइनु हुँदैन, त्याग्न बाध्य पारिनु हुँदैन भन्ने एउटा कन्सेप्ट जुन चाहिँ नागरिकताको निरन्तरता भन्ने हो। अर्को कुरा के छ भने नेपालमा हामीले हमेसा खालि यो गैर आवासीय नेपाली नागरिकताको सन्दर्भमा कुरा गर्दाखेरि खालि धारा 14 को मात्रै कुरा गर्छौँ र यो धारा 14 मा चाहिँ जुन गैर आवासीय नेपालीहरूलाई वंशजको नागरिकताको निरन्तरता हुन नदिनुको पछाडिको कारण हाम्रो चाहिँ त्यो पोलिटिकल इस्टाब्लिसमेन्टले के भन्छ भने यसले हाम्रो राष्ट्रियतामा खतरा आउन सक्छ भन्ने एक प्रकारको तर्क गर्छ। मैले यहाँ चाहिँ एउटा अर्को संविधानको अर्को धारालाई उल्लेख गर्न चाहन्छु। यो नेपालको संविधानको धारा 11 को नेपालको नागरिक ठहर्ने भन्ने धाराको उपधारा 8 मा यस धारामा लेखिएदेखि बाहेक नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको अंगीकृत नागरिकता प्रदान गर्न सक्नेछ भन्ने छ कि अब यो चाहिँ 8 जुन चाहिँ उपधारा 8 छ, यो उपधारा 8 ले के संकेत गर्छ भन्दाखेरि सङ्घीय कानुन बमोजिम हैन, यदि सङ्घीय संसदले जस्तो कानुन बनाए पनि सीमा पारिकाहरूलाई अंगीकृत नागरिकता दिन सक्यो। मानिलिनुहोस् कि भोलि चाहिँ सङ्घीय संसदले यस्तो कानुन बनायो कि हिमाल छोडेर बगेको कोसीको पानी खाने जति सबैले अंगीकृत नागरिकता पाउने छन् भनेर भन्यो भने बंगालको खाडी वरिपरिका सबै चाहिँ मान्छेहरूले के भन्दाखेरि नेपाली नागरिकता पाउने भयो। अर्थात् सङ्घीय संसद चाहिँ यसमा फ्री छ, उसलाई कुनै कन्डिसन्स राखिएको छैन। यस्तो नहोला भन्न पनि सकिन्न, किनभने तपाईँको चाहिँ नेपालको राजनैतिक आन्दोलनलाई हेर्नुभयो भने यो कटुवाल काण्ड पछाडि विदेशी प्रभुहरूका विरुद्ध चर्को आन्दोलन भयो नेपालमा। त्यसपछि सरकार र विपक्षीहरू मिलेर सम्झौता गरे। त्यो सम्झौताको एउटा बुदामा के छ भने भारतीय सवारी साधनहरू खुल्लम खुल्ला नेपालमा चाहिँ नेपाल सरकारलाई जानकारी नदिइकन नेपालमा जान पाउने भनेर एउटा सम्झौता हो। त्यसैले जसको विरुद्ध आन्दोलन गरिन्छ उसैलाई फाइदा पुग्ने गरी सम्झौता गर्ने नेपालको राजनैतिक इस्टाब्लिसमेन्ट छ। त्यसैले तपाईको यो अभियानलाई हेर्दाखेरि कसरी हेर्नुपर्ने हुन्छ भने त्यो धारा 11 को उपधारा 8 को वंशजको
के अरे अङ्गीकृत नागरिकता पाउने सुविधाको विरुद्ध भइरहेका वंशजका नागरिक जसलाई उसको पिताजीले नेपाल र नेपाली प्रति सधैँ वफादार र प्रतिबद्ध रहनु भनेर कसम खुवाएको थियो र आफ्नो नागरिकता विरासतमा आफ्नो छोरा वा छोरीलाई दिएको थियो, तिनीहरूलाई नेपालको नागरिक भइरहने अधिकारबाट वञ्चित गरेर विदेशको निशान छाप, विदेशको उसको पिताजीले दिएको कर्तव्य पालना गर्नका लागि हाम्रो सीमाभित्र छिरेको कुनै विदेशी इलिमेन्टलाई नागरिकको रूपमा स्वीकार गर्ने जुन सहजै स्वीकार गर्ने जुन व्यवस्था यो संविधानमा छ हैन, त्यो चिन्ताजनक विषय हो। त्यसैले हामी के भन्दैछौँ भने हामी वफादार नागरिकहरूलाई पाखा लाउने र अरूप्रति वफादारहरूलाई भित्र्याउने जुन पोलिसी यो संविधानले अङ्गीकार गरेको छ र हाम्रो कानुनले अङ्गीकार गर्दैछ त्यो गलत छ। त्यसलाई मैले चाहिँ त्यो अगाडि भने जस्तो त्यो चाहिँ फिजी आदि इत्यादि भनेर भन्दैन। हाम्रो नेपालभित्रको चाहिँ गैर नेपालीपनलाई यसले चाहिँ देखाउँछ। म बिस्तारै गैर आवासीय नेपाली सङ्घको पोलिसीतर्फ जान चाहन्छु। गैर आवासीय नेपाली सङ्घ वास्तवमा नागरिकता सम्बन्धी यो समस्यालाई जिउँदो जाग्दो राख्न चाहन्छ, यसलाई समाधान गर्न चाहँदैन। यसको एउटा चाहिँ बडा खतरनाक पोलिसी छ, त्यो यसको लिडरसिपले, म गैर आवासीय नेपाली सङ्घले भन्दैन, यसको लिडरसिपले। किनभने तपाईँ यदि नागरिकता सम्बन्धी समाचार के अरे यो समस्या समाधान भयो, वंशजको नागरिकताले निरन्तरता पायो भने विदेशमा बस्ने नेपालीहरूले उहाँहरूलाई पत्याउँदैन। उहाँहरूको अहिले एक मात्रै चाहिँ के छ भन्दाखेरि उहाँको एउटा ठुलो नारा सिद्धिन्छ कि गैर आवासीय नेपाली सङ्घका लिडरसिपहरूको, जब उहाँहरूले अहिले पनि नागरिकताको निरन्तरता भन्दै हुनुहुन्छ, तर के छ भन्दाखेरि यो गैर आवासीय नेपाली नागरिकतालाई स्वीकार गर्नुहुन्छ। यसले वास्तवमा भने एउटा समस्या ल्याउँछ। अर्को समस्या के छ भने जसले गैर आवासीय नेपाली नागरिकता लिएको छैन, प्रथम पुस्ताकै कुरा गरौँ, र विदेशको नागरिकता लिएको छ, त्यसले चाहिँ यो के अरे नागरिकता सम्बन्धी ऐनको दफा 11 को सुविधा पाउँछ। यसमा के लेखिएको छ भने तपाईको विदेशी नागरिकता त्यागेको निस्सा नेपालमा दर्ता गर्ने बित्तिकै तपाईको पुरानो नागरिकता एक्टिभ हुन्छ, वंशजको नागरिकता एक्टिभ हुन्छ। अर्थात् तपाईको पिताजीले तपाईलाई विरासतमा दिनुभएको नेपाली वंशजको नागरिकता निरन्तर हुन्छ। त्यो तपाईले केही पनि अरू केही के अरे प्रक्रिया पुरा गर्नु पर्दैन। तर नेपाल कुनै पनि संसारको कुनै पनि कानुनमा एउटा नागरिकताबाट अपग्रेड भएर त्योभन्दा माथिल्लो स्तरको नागरिकता पाउने सुविधा छैन। र यो के अरे नेपालको संसदमा अहिले प्रस्तुत भएको नागरिकता विधेयकमा नि त्यस्तो छैन। त्यसैले गैर आवासीय नेपाली नागरिकताबाट अपग्रेड भएर वंशजको नागरिक बन्न सकिन्छ भन्ने तर्क चाहिँ त्यो चित्तबुद्ध तर्क होइन, त्यो राम्रो तर्क होइन, विश्वसनीय तर्क होइन। तर यहाँ चाहिँ नेपालको कानुनमा के लेखिएको छ भन्दाखेरि यदि विदेशी नागरिकता त्याग्नु भयो भने तपाईँ स्वत उही पुरानै नागरिकता निरन्तरता गर्न सकिन्छ भन्ने भयो। यदि तपाईको धारा 14 अनुसारको गैर आवासीय नेपाली नागरिकता लियो भने यो सुविधाबाट त्यो चाहिँ नेपाली वञ्चित हुने भयो। वास्तवमा यो यसरी हेर्यो भने वंशजको नागरिकताको निरन्तरताको विरुद्ध अहिलेको गैर आवासीय नेपाली सङ्घको नेतृत्व क्रियाशील छ भनेर भन्न सकिन्छ। यो चाहिँ अहिलेको वास्तविकता। हजुरलाई मैले यतिकैमा रोकेँ एकछिनपछि थप कुराहरू यहाँहरूसँग राख्नेछु समय पुगेको खण्डमा, र यदि बिचमा यहाँहरूलाई थप केही आफ्ना विचारहरू राख्न इच्छा छ भने पनि म केही मिनटपछि यहाँहरूलाई त्यसका लागि आग्रह गर्नेछु। र अब म शिवजी श्रेष्ठज्यूसँग जोडिन चाहेँ। यहाँसँग मेरो जिज्ञासा के छ भने जस्तो यहाँलाई के लाग्छ, जस्तो वंशजको नागरिकताको जो निरन्तरता जो हुनुपर्ने हो भनेर यति बेला भनिँदैछ, त्यसमा अवरोध पुर्याउने गरी, त्यो अवरुद्ध हुने गरी सरकारले, यहाँका संसदहरूले, राजनीतिक दलहरूले किन त्यतातिर लागे होलान्, र यसमा जो गैर आवासीय जो नेपालीहरूको जो सङ्गठन छ त्यसले किन त्यो सहमति जनायो होला, यहाँलाई के लाग्छ? शिवजी सर, मैले यो जिज्ञासा राखेँ, त्यसपछि म अरू सबैसँग एकमुष्ट एउटा जिज्ञासा राख्नेछु। शिवजी सर।
धन्यवाद रोहित सर। सबैलाई नमस्कार, जय नेपाल। आई साहबको, हाम्रो जज साहबको हामी प्रतिको एउटा सदाशयता सुन्दाखेरि एकदम खुसी लाग्यो। यहाँहरूलाई पनि धन्यवाद जाहेर गर्न चाहन्छु। र अहिले मुख्य कुरा हाम्रो खगेन्द्र सर अनि अरुण सर र हाम्रो नारायण सरले क्लियर रूपमा आफ्नो कुरा राखिसक्नुभयो, जुन चन्द्र सरले पनि थप्नुभयो। सबभन्दा पहिले यहाँले मलाई म चाहिँ इतिहासतिर जान चाहन्छु। यो ठुलै समस्या थिएन। इतिहासतिर जाने हो भने हामी वीरबलभद्र कुँवरलाई हामी हाम्रो नेपालले हामीले चाहिँ राष्ट्रिय विभूति भनेर भनेका छौँ। तर उहाँ चाहिँ नेपालमा लड्दा लड्दै विरक्तिएर हामी जस्तै उहाँ पन्जाबमा जानुभयो। पन्जाब रणजित सिंहको सेनामा भर्ती हुनुभयो। मैले जज साहबसँग पनि पहिला केही समय कुरा गरेका थिएँ। भर्ती हुनुभयो, त्यहीँ अफगानिस्तान त्यहाँ लडाइँ लड्दा लड्दै मर्नुभयो। उहाँ चाहिँ विदेशी सेनामा भर्ती भएर विदेशमै मर्नुभयो। तर उहाँलाई हामी अहिले पनि विभूति नै भन्छौँ। अनि तेन्जिङ नोर्गे शेर्पाले विक्रम सम्वत 2010 सालमा सगरमाथा आरोहण गरिसकेपछि भारत गए, भारतकै नागरिकता स्वीकारे, भारतीय भए। अहिले पनि हामी हाम्रै नागरिक भन्छौँ जबरजस्ती। यो स्वार्थी के हामीले हेर्ने नजर यस्तो किसिमको छ। अलिकति नाम कमाएका नेपालीहरू छ भने हाम्रो हुन्, तर अलिकति दाम कमाएकै नेपाली छन् भने पनि हाम्रै हुन्। तर सङ्घर्ष गरिरहेका विदेशमा सँगै नेपालीहरू चाहिँ हाम्रो भन्नलाई हाम्रो सरकारलाई अथवा हाम्रा नेपालका केही व्यक्तित्वहरूलाई गाह्रो भइरहेछ। यहाँले भन्नुभयो एउटा मुख्य कुरा चाहिँ हेर्ने नजर हो हैन। हेर्ने नजर कस्तो पनि भन्ने हुन्छ भने अहिले एउटा कुरा आइरहेछ नि, अब चिनिया रक्षा मन्त्री नेपालमा हुनुहुन्छ। भर्खरै भारतीय विदेश सचिव पनि पुगेका थिए हैन, गुप्तचर प्रमुख पनि पुगे। यहाँ एउटा कुरा आएछ नि, अमेरिकाले नेपाललाई हेर्ने नजर भारतीय नजरबाट हेर्छ कि कुन नजरबाट, आफ्नै नजरबाट हेर्छ भन्ने चर्चा हुन्छ बेला बेला, या त बेलायती या पश्चिमीहरूले। भन्दा हामीलाई हेर्ने नजर, हामी आफैले हेर्ने नजर पनि हामी भारतीय नजरबाट हेरिरहेछौँ। एनआरआईलाई जसरी इन्डियाले हेर्छ, हामी एनआरएनलाई त्यसरी हेरिरहेछौँ। यो ठुलो समस्या नै होइन। यहाँले हेर्नुभयो भने यो ठुलो सङ्ख्या पनि छैन। फेरि कतिले बुझाएको छ नेपालमा बसेर, के बुझाएको छ नेपालका सरकारका बागडोर हाँक्नेले बुझाएको छ भने एनआरएन भने ठुलो सङ्ख्या छ, जसलाई चाहिँ जसको नागरिकता इस्यु ठुलो छ। वास्तवमा होइन। कति छ र? एउटा बेलायत हो, एउटा अमेरिका हो, अर्को अस्ट्रेलिया हो, र सानो एउटा न्युजिल्यान्डमा रहेका केही नेपालीहरू मात्रै जसले त्यहाँका नागरिकता पाउन सक्छ। र त्यहाँको त्यो नागरिकता पाएपछि दोहोरो नागरिकता रहने कि नरहने भन्ने कुरा हो। अरू जापानमा गएका, कोरियामा गएका, खाडीमा रहेका, मलेसियामा रहेका अन्य नेपालीहरूले त्यो अधिकारै पाउँदैन, त्यहाँ नागरिकतै पाउँदैन भने त्यो नागरिकता इस्यु ठुलो छैन। त्यसले गर्दा त्यति ठुलो रूपमा हेर्नुपर्ने पनि थिएन हैन। तर हामीले हेर्ने भनेको यहाँनिर अहिले कुरा नयाँ नागरिकता देऊ भनेकै होइन, भइरहेको वंशजको नागरिकता नखोस मात्रै भने हो हैन। हिजो मात्रै मेरो आई साहबसँग कुरा भएको थियो। मैले धेरै अवसरहरू गुमाएँ। यसकारण गुमाएँ, मैले बेलायती नागरिकता लिइनँ। मैले नेपाली नागरिकतामा रहन खोजेँ। मैले हिजो पनि भने, एउटा कुरा भन्न चाहन्छु, बेलायती नागरिकता समयमै लिएको भए मैले धेरै अवसरहरूको प्रस्तावहरू आइसकेका थिए, धेरै पाइसकेँ। तर अहिले पनि मैले नेपालकै सपना देख्छु। किनभने म बेला बेला भन्छु, एउटा भड्किएको आत्मा लिएर विदेश गएको हामी हैन। त्यो नेपाली आत्मा भड्किएको अवस्थामा हामी विदेशमा छौँ। अहिले पनि हेर्नु होला यहाँहरूले, हामी आधा दिन काममा र आधा दिन इन्टरनेटमा नेपालै हेर्दै बिताउँछ। हामी बिबिसी र सिएनएन हेर्दैनौँ हैन। हामीलाई अहिले पनि सोध्नु भने बेलायतमा बस्ने नेपालीहरूलाई बेलायतको विदेश मन्त्री को हो भनेर सोध्यो भने थाहा छैन होला। तर उहाँहरूलाई नेपालको सहायक मन्त्रीको नाम सोध्यो भने पनि भनिदिन सक्नुहुन्छ, किनभने उहाँहरू नेपालै सर्च गरेर बस्नुहुन्छ। हामी त्यो अवस्थामा छौँ। यहाँले हेर्नुभयो होला, आज मात्रै अहिले भर्खर हाम्रा उपाध्यक्ष नारायण कडेल सरले भन्नुभयो, उहाँ एनआरएन युकेको उपाध्यक्ष हुन्छ। अहिले उहाँहरूकै कार्यक्रम छ, केही घन्टा पछाडि कार्यक्रम के छ भन्दा इन्टरेक्सन प्रोग्राम के छ भने भारतीयले चाहिँ हाम्रो जुन मिचेको लिम्पिया धुराको बारेमा चाहिँ बहस हुँदैछ एनआरएन युकेले। त्यसमा चाहिँ हाम्रा भूमि सुधार मन्त्री चाहिँ अर्यालज्यू लगायत हाम्रा चाहिँ प्रोफेसर सुरेश सुवेदी लगायत रहेछ। भन्नाले हाम्रो आफ्नो लागि भन्दा पनि हाम्रो देशको लागि नै यसो सोचिरहेको हुन्छ एनआरएनहरूले। र यहाँनिर अर्को हेर्नुपर्ने कुराहरू हामीले चाहिँ बेलायतमा बसेको नाताले गोर्खाहरूको इस्यु छ। यहाँनिर
गोर्खाहरू 200 वर्षदेखि भन्न 204 वर्ष भइसक्यो जुन सुगौली सन्धि पछाडि भारतीय सेना हुँदै जुन भारतीय अङ्ग्रेजको पालाकोदेखिको सेनामा हुँदै गर्दा अहिले 204 वर्ष सेवा गरिसक्यो। उनीहरूलाई त्रिदेशीय सन्धि 1950 को सन्धि अनुसार आएका छन्। उनीहरूको बारेमा के हो भन्ने कुरा अहिलेसम्म पनि हाम्रो सरकार बोल्न सकेका छैन हैन। उहाँहरू आफै मिसे यहाँलाई थाहा छ धरानमा पोखरामा बसेका गोर्खाहरू सस्तोमा उहाँ किनभने बेलायतीले समान पेन्सन दिनुभन्दा उहाँहरूलाई बरु यहाँ आउने सुविधा दिए अनि त्यही सुविधाको लागि बुढेसकालमा उहाँहरू नन अङ्ग्रेजी रहेछ उहाँहरू आउनु भएको छ। उहाँले कौडीको मूल्यमा त्यो पोखरा र धरानमा रहेका घर जमिनहरू बेचेर आए। उहाँहरूलाई यहाँ केही सुविधा पनि छैन, बडो बिजोगमा हुनुहुन्छ हैन। सरकारले त्यतातिर पनि हेरेको छैन। म एउटा कुरा के भन्न चाहन्छु, रोहित सरले अहिले भन्नुभयो यहाँ केही पनि समस्या छैन क्या। म के भन्न चाहन्छु भने कुनै पनि सुविधा दियो भने कुनै पनि पद दियो भने मलाई लाग्छ बेलायतमा अमेरिकामा अथवा अस्ट्रेलियाका केही एका दुई नेपाली बाहेक कुनै पनि नेपाली नेपालमा अवसर पाउँदा पनि जान सक्ने अवस्थामा छैन, चाहेर पनि जान सक्ने ठाउँ। उनीहरूको परिवार यहाँ आइसकेका छ, बच्चाहरू यहाँ छ, बच्चाहरूको पढाइको लागि पनि यहाँहरू बस्नु। अहिले चन्द्र सरले भन्नुभयो बच्चाहरूको लागि पनि त्यो अवस्था छ। तर एउटा कुरा सोध्न मन लागेको छ मलाई, हामीले त हाम्रो यो पुस्ता जुन छ हामी सपनामा पनि नेपाल देखेर बित्यौँ। एकजना मित्रले भन्नुहुन्थ्यो तिमी जब त्यतिखेर मात्रै बेलायती हुनेछौ जब तिमी अङ्ग्रेजीमा सपना देख्न सक्नेछौ हैन। हामी त यस्तो अवस्थामा छौँ। विशेष गरी मैले भन्नु पर्यो भने हामी सपना नेपालीमै देख्छौँ। अहिले त मैले सपना ओखलढुङ्गा भन्दा काठमाडौँ पनि आइसकेका छैन मेरो सपना। म जन्मेर हुर्किएको ओखलढुङ्गा, 16 वर्षमा छोडेको ओखलढुङ्गा, अहिले पनि म ओखलढुङ्गामै छु। मेरो सपनाहरू भने काठमाडौँ पनि आइपुगेका छन्, बेलायत त कहिले आइपुग्ला। अब यहाँलाई भन्न चाहन्छु मेरो छोराले हैन जो 16 वर्ष भयो अहिले, ऊ 15 वर्षको उमेरमा उसले चाहिँ जब लिम्पिया धुराको केस आइसकेपछि मोदीलाई उसले चिठी लेख्यो। जबकि ऊ जन्मेको बेलायतमै हो, उसले मोदीलाई चिठी लेख्यो र इन्डियन प्राइम मिनिस्टर अफिसबाट उसलाई एक्नोलेजमेन्ट पनि आयो। त्यो चिठी पाएपछि यहाँले त्यो युट्युबमा नि हेर्न सक्नुहुन्छ। उसले धेरै प्रश्नहरू सोधेर मोदीलाई उ गरेका थियो हैन। भन्दा हामीले हाम्रो बच्चाहरूलाई त्यो संस्कार दिएका छौँ तिमीहरू यहाँ जन्मे पनि तिम्रो बाबाको तिम्रो बाजेको देश नेपाल हो। हामीले यो संस्कार दिनु खोजेका छौँ। यो संस्कार किनभने हामीलाई देशभरि माया छ। त्यसले गर्दा यो नागरिकता भन्ने कुरा चाहिँ अघि हाम्रो नारायण कणेल सरले भन्नुभयो जस्तै यो हाम्रो बाबुले हामीलाई दिएको एउटा नासो हो, नखोस देऊ न भन्ने मात्रै हो हैन। यदि मेसँग समय छ भने म एउटा उदाहरण दिन चाहन्छु हैन। एउटा उदाहरण दिन चाहन्छु किन कस्तो समस्या छ भने हाम्रो प्रशासनले कसरी हेर्छ भने, हुन त म कुनै पनि दिन म पनि प्रशासनमा थिएँ। केही वर्ष अगाडि 2012 मा हामी नेपाल सपरिवार गयौँ है। गइसकेपछि एयरपोर्टबाट फर्किँदै गर्दाखेरि के भने कोइन्सिडेन्ट मेरै ब्याचमेट त्यहाँको प्रहरीको त्यहाँको हाई लेभलमा त्यहाँनिर एयरपोर्टमा, अनि मसँग कुनै दिन बसेको सिडिओ साहब नि त्यहाँ इमिग्रेसनको चिफ, उहाँले मलाई त्यहाँ इमिग्रेसन पास गर्दा गर्दा उहाँले सँगै मलाई बिदाई गर्दै हुनुहुन्थ्यो। मैले 4वटा मेरो पासपोर्टहरू मेरो श्रीमतीलाई दिएर म अगाडि गएँ। उहाँले मलाई लानुभयो। गर्दै गर्दाखेरि मलाई के त्यहाँ एक दिन मेरो श्रीमतीलाई टाइम लगाए त्यहाँनिर इमिग्रेसन रोक्नलाई। भएको के रहेछ भने मलाई के लाग्यो नि, मेरो चाहिँ हरियो पासपोर्ट नेपालको पासपोर्ट थियो, मेरो बच्चा र मेरो श्रीमतीको 3टा रातो पासपोर्ट बेलायती पासपोर्ट। मलाई लाग्यो बेलायती पासपोर्टमा रोक्यो होला, मेरो त नेपाली पासपोर्ट उनीहरूले छोडिने भइहाल्यो। त्यहाँ 3टा पासपोर्ट रातो देखेपछि अनुहार नेपाली, रातो पासपोर्ट के सायद केही गर्नु खोज्यो होला। म फर्केँ। उहाँ इमिग्रेसनको हाकिमले के भन्नु, होइन शिव सर जाउँ उहाँहरू गर्ने होइन सम्म के छ। जबपछि उहाँले आफ्नो सुब्बा साहबलाई के छोडिदियो उहाँ शिव सर भनेर, मैले सर एकछिन रोक्नु अघि प्रेम जर्साले भनेको छ म कहिले काहीँ लेख्न मन पराउँछु, मलाई लेख्नलाई इस्यु हुने भयो त भनेर म फर्केर गएँ। भएको त के रहेछ भने त्यहाँनिर त 3टा नागरिकता रातो पासपोर्ट रोकेको होइन रहेछ, मेरो नागरिकता रोक्यो, मेरो पासपोर्टै रोकिया रहेछ। भयो के रहेछ सुब्बा साहबलाई के लागेको छ नि 3टा रातो पासपोर्ट त उहाँले छाप लगाइदिइहाल्नु भएको छ, यो हरियो पासपोर्ट निलाई के उहाँ कसरी जानुभयो बेलायत भन्ने खालको रहेछ। म पुगेँ, उहाँले मलाई म के होला आइडी कार्ड माग्नुभयो। मसँग भएको आइडी कार्ड मसँग यही आइडी कार्ड हो नि, उहाँ त यही आइडी कार्ड मान्छेलाई भने मैले कर्मचारीलाई, उहाँले मान्नु भएन। अनि मैले बेलायतमा रहेको मेरो चाहिँ यो लाइसेन्स देखाएँ। लाइसेन्स उहाँले पल्टाएर हेर्नुभयो, अहिले हुँदैन भनेपछि मैले के बुझेँ भने ओहो भन्दा मलाई चाहिँ भूतपूर्व प्रहरी सङ्गठनको त्यो बेला तत्कालीन डिबी लामा सरले साइन गर्नुभएको एउटा भूतपूर्व प्रहरी सङ्गठनको सदस्यको आइडी कार्ड भेटेँ मैले पर्समा। त्यो देखाएपछि उहाँले के डिएसपी साहब पो रहेछ भनेर ड्याममा छाप हानिदिनु भयो। मलाई के लाग्यो भने हेर्नु त मेरो भूपू डिएसपीको चाहिँ इज्जत छ, तर त्यो मेरो बेलायत नेपाली पासपोर्टको चाहिँ इज्जत छैन। त्यो पासपोर्टको इज्जत नदिए पनि हाम्रो त्यो नेपाली कर्मचारी नै हो भन्दा हामीले हेर्ने नजर यस्तो छ, त्यो नजरबाट बाहिर आउनुपर्छ। अन्त उपकरणहरू पनि गर्नुभयो शिवजी सर यहाँले,
थुप्रै थुप्रै अनुभवहरू छन् यहाँहरूसँग जो यति बेला विदेशमा रहनु भएको छ र जसले जेका लागि यति बेला आवाज उठाइरहनु भएको छ। हामीसँग सम्भवतः धेरै समय छैन जस्तो लागिरहेछ। अब एकमुष्टमा म यहाँहरू सबैजनासँग एउटै जिज्ञासा राख्न चाहन्छु, छोटो छोटोमा बोलिदिनु होला। जस्तो प्रायको के सुनिन्छ भने अहिले नागरिकता सम्बन्धी विधेयक जो अगाडि बढेको छ यो चाहिँ सिक्किमीकरण र फिजीकरणको त्यो योजना हो भनेर राजनीतिक दल तिनका नेता र सांसदहरूप्रति त्यो एक ढङ्गको आरोप लगाइने गरिएको छ होइन। अब यो सिक्किमीकरण र फिजीकरणकै यो योजना हो भन्ने र के आधारमा भन्न सकिन्छ? म डाक्टर बस्नेत प्रेम बस्नेत यहाँसँग एकदमै छोटोमा अनि बाँकी सबै अरूसँग म क्रमैसँग आउँछु एकदमै छोटो छोटोमा समयको पाबन्दीको कारणले। म केही पनि भन्न चाहन्न यसमा। मैले दुईटा मात्र आन्सर के दिन्छु भने नेपालमा जति पनि ढाँट्नु पर्दैन, भारतले गरिदिएको 7 साल पछिका क्रान्तिहरूको तपाईको त्यसको हामीले तिर्ने भनेको मैले भने नागरिकता, भारतीयलाई नागरिकता दिने, हाम्रो प्राकृतिक सोर्सहरू उनीहरूलाई दिने, डिफेन्स मामिला र परराष्ट्र मामिला उनीहरूको कन्ट्रोल, यो चारवटा कुरा उनीहरूको त्यो दिन्छु भनेरै अहिलेसम्मका परिवर्तन 12 बुधे पछिका तपाईका यो अहिलेका यो सबै यो यही हो र यसमा हामी दुविधा हुनै पर्दैन। र रोहित भाइ एउटा तपाईले कार्यक्रम चलाइदिनु होला, यो बिहारी र युपीहरूले नेपाली नागरिकता लिएर कति करोड बसिरहेछन् त्यहाँ, यसमा कसैले पनि खोजेको छैन। अहिले यो तपाईका तराईका भन्ने यो चाहिँ तपाईका यो महिषासुरहरूले के भन्छन् भन्दाखेरि हामीले यहाँ जनगणना गर्दाखेरि यति मात्रै हामीलाई आक्षेप भन्छन्। हेर्नुहोस् हाम्रो नागरिकता बोकिनेहरू अहिले बिहार र युपीमा कति छन्, भोलि ती फर्केर पर्दाखेरि हामीलाई भोटमा चाहिँ तपाईको चाहिँ यो खण्डीकरण गर्न आउने छन् र यही नै तपाईको प्रमाण हो। भोलि नेपाल चाहिँ सिक्किमेकरण ब्यालेटबाट अथवा चाहिँ तपाईको फिजीकरण हुने चान्सेस धेरै छ। अहिले बाबुराम भट्टराईले तराईमा पुगेर यो दुनियाँ नाटक गरेको यो सबै यो श्रृङ्खला क्रमबद्ध यही नै हो। यसमा मलाई दुविधा केही पनि छैन। म यो विषयमा 2-4 घण्टा बोल्न सक्छु। हामी यो कार्यक्रमलाई हामी निरन्तर अगाडि बढाइरहनेछौँ, अरू कुनै कार्यक्रममा यहाँसँग पक्कै जोडिनेछौँ। म ध्रुवबहादुर प्रधान सर यहाँसँग जोडिन चाहे। हामी अन्तिममा मेरो यो जिज्ञासा हो, जस्तो यति जो विदेशमा रहनु भएका नेपालीहरू जसले जुन खालको पीडा यति बेला व्यक्त गरिरहनु भएको छ, जो नेपालमा हुनुहुन्छ एउटा उच्च पदमा रहेर यहाँहरूले काम गर्नुभयो र अहिले पनि तपाईँहरू गरिरहनु भएको छ भने विदेशमा रहेका नेपालीहरूको त्यो पीडा न्यूनीकरण गर्नका लागि र राजनैतिक दल तिनका नेता र सांसदहरूलाई दबाब दिने हिसाबले केही गर्न सकिन्न, केही गरिरहनु भएको छ या छैन? अहिले हामीले तत्काल त गरेका छैनौँ, तर यो अनुभूति के भयो भने जुन भर्खरै कुरो आयो नागरिकताको विरासतको कुरो, जुन चाहिँ हाम्रो परम्परा हाम्रो संस्कृतिलाई निरन्तरता दिने र चासोको विषय जुन राजनैतिक तवरले यस्तो हुन सक्छ भन्ने अनुमान गर्ने कुरा, त्यो देशमा रहेर भर्खर हाम्रो डाक्टर बस्नेतले कुरा राखिराख्नु भएको थियो। यी कुराहरू चाहिँ अब बाहिरबाट बसेर अलि बढी देखिन्छ, टाढाबाट भएर बढी देखिन्छ। त्यसकारण उहाँलाई देखेर हामीले निरन्तर रूपमा सल्लाह अपेक्षा गरिरहेका छौँ, सुझाव अपेक्षा गरिरहेका छौँ। तर यो जहाँसम्म विरासतको कुरो र निरन्तरताको कुरो, वंशजको नागरिकताको निरन्तरताका कुरो, यो चाहिँ सान्दर्भिक देखिन्छ र यो इच्छा गरेसम्मका लागि भने भनौँ, किनकि इच्छा गर्नु पनि पर्यो कि म नेपाली हुन्छु भन्ने खालको इच्छा गर्नु पर्यो। त्यसको लागि सबभन्दा पहिले त हामीले इच्छा गर्ने योग्य नेपाल पनि बनाउनु पर्यो। ती सबै जुन चाहिँ स्ट्राटेजी छन् अन्यका, त्यसलाई न्युट्रलाइज गर्ने हाम्रो राजनैतिक तवरले, हाम्रो आफ्नै जुन रणनीतिले कौशलले गर्ने अवस्था पनि पुर्याउनु पर्यो। त्यसकारण यो जुन उहाँले उठाएको कुरा धेरै हदसम्म जायज छ। यसमा यसको निरन्तरता रहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। हजुर म खगेन्द्र सर यहाँलाई सोध्न चाहे। यो अन्तिम हो यहाँसँग मेरो जिज्ञासा। जस्तो यहाँले जुन महाअभियानले सञ्चालन गरिरहनु भएको छ, यहाँका नेपालका सांसदहरू नेताहरू होइन, राजनैतिक दलका नेता जो सरकार सञ्चालन गर्ने भनौँ या संसदमा रहेकाहरूसँग यो विषय यहाँहरूले उठाउँदाखेरि अगाडि सार्दाखेरि उहाँहरूले भन्ने कुरा चाहिँ के हुन्छ, के भन्नुहुन्छ यहाँहरूलाई?
धन्यवाद रोहितज्यू, राम्रो क्वेसन सोध्नुभयो। मेजोरिटी नेपालको सांसद, विज्ञ र प्रशासकहरूबाट सहानुभूतिपूर्वक कुराहरू छ, तर त्यो जुन यो डिजाइनमा जुन यो लागू गर्ने सानो समूहले मात्रै यसमा चाहिँ होइन, 2 पुस्ता दिएको छ, अहिले पाइराखेको कुरो चाहिँ लिइराख्नु न भन्ने खालको छ। तर हामी त्यसमा छैनौँ। कसैको आशीर्वादले भनौँ न, यो लिइराख्नुहोस् न, गरिराख्नुहोस् न, यसो खाइराख्नुहोस् न भन्ने खालको यो सरोकार राख्दैन यो नागरिकता वंशजको उसले। यो के भने विदेशमा बसाइ छ, त्यसलाई स्पष्ट नीति नियममा राख्न सकेन भने हुँदैन भन्ने खालको हाम्रो अडान छ। र मेजोरिटी नेपालको संसद, अरू विज्ञहरूको के छ भने होइन, यो त चाहिने कुरा हो, किनभने 3 करोड नेपालीलाई नै आवश्यक भएको कुरा हो। यो वंशजलाई अहिले अघि हाम्रो शिवजी ज्यूले उठाएको जुन कुराहरू छ त्यो एकदम सही कुरा छ। किनभने वंशजको लागि चाहिँ कति छ त वंशजको विदेशको भन्दाखेरि 80-85 लाख होइन कि, अहिले जम्मी हाम्रो डाटामा त्यो अलिकति प्लस माइनस हुन सक्छ, 10 देखि 12 लाखको जस्तो कुरा हुन सक्छ अहिले। गर्दाखेरि त्यो उसलाई, त्यो वंशजको नेपालीलाई यसरी नेपालप्रति जुन अहिलेको भावना छ त्यसलाई निमिटान्य पार्यो भने युगौँ युगसम्म हुन सक्छ। र हामीले एउटा विचार गर्नुपर्ने कुरा के देखिन्छ भने पहिलाको आजभन्दा यो आजको दिनसम्म आइपुग्दाखेरि वैज्ञानिक थियो कि थिएन? 2019 सालको कानुनले के भन्छ भने त्यस बेला चाहिँ इच्छामा छोडिएको थियो, त्यो आफू खुसी विदेशमा गर्ने यदि किन्छ भने सोही। अब यी सवालहरू वैज्ञानिक कुराहरूलाई चाहिँ एकातिर राख्ने र नयाँ कुराहरू डिजाइनरको पछि लाएर जाने प्रवृत्ति छ, यसले खतम गर्छ। र मेजोरिटी नेपालको महानुभावहरूको चाहिँ पोजिटिभ धारणा छ रोहितज्यू। हजुर, चन्द्र सर, यो जुन सिक्किमीकरण र फिजीकरणको कुरा छ नि, यो चाहिँ धेरै उठेको, धेरै बोलिएको, धेरै भनिएको शब्दहरू हो कि यो सिक्किमीकरण र फिजीकरण। साँच्चै देश त्यतैतर्फ अगाडि बढिरहेको हो यो नागरिकताको विषयलाई हेर्दाखेरि? जे हुँदैछ, जे गरिँदैछ, जे भइरहेछ यो हेर्दाखेरि एकदमै छोटोमा भनिदिनुहोस् न। म एकदमै ट्राई गर्छु। धन्यवाद रोहित सर। विशेष गरी हामीले यो जुन वंशजको नागरिकताको निरन्तरता अभियान हामीले चलाइरहेछौँ, यो सतहमा देख्दाखेरि नागरिकता अभियान जस्तो देखिन्छ, नागरिकता निरन्तरताको अभियान जस्तो देखिन्छ। तर सारमा भन्ने भने यो अभियान भनेको नेपाल राष्ट्र बचाउ गर्ने एउटा अभियान हो। नेपाल राष्ट्र टुक्रिनु हुँदैन भनेर यो एउटा खबरदारीको अभियान हो। कुनै पनि राज्य हुनका लागि नागरिक र भूमि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसमा सम्प्रभुता पनि थपिन्छ। अहिले सम्प्रभुतामा पनि च्यालेन्ज भएको छ नेपालमा। तर राज्य हुनका लागि नागरिक आवश्यक हुन्छ। नागरिक भएन भने राज्य हुँदैन, राज्य भएन भने नागरिक हुँदैन। त्यसैले नागरिक जोगाउ अभियान भनेको राज्य जोगाउ अभियान पनि हो। समस्या कहाँनिर छ भनेदेखि अहिले तपाईँ नेहरू डक्ट्रिनदेखि लिएर 12 बुँदे सम्झौता भएका कुरादेखि लिएर अहिले तराई मधेसमा चाहिँ विभिन्न तराईवादी नेतृत्वहरूले चाहिँ राज्यलाई नै विखण्डन गर्ने गरी विभिन्न अभियान चलाएका सबैलाई जगजाहेर छ, हामीलाई थाहा छ होइन। अनि अहिलेको यो परिवेशमा, वर्तमान परिवेशमा हामीले हेर्ने भने राज्य टुक्र्याउने तरिका के हो भन्दाखेरि पहिले युद्धकालीन त्यो 18-19औं शताब्दीतिरको जस्तो गरेर कसैलाई चाहिँ हमला गरेर चाहिँ राज्य टुक्र्याउन सकिँदैन। अहिले राज्य टुक्र्याउने वैधानिक विधि भनेको के हो? जनमतमा जानुपर्छ। त्यो भारतले अथवा जसले चाहिँ नेपालप्रति गिद्धे दृष्टि राखेको छ उनीहरूलाई राम्रो थाहा छ। जनमत सङ्ग्रहमा जाँदाखेरि जस्तै तराईलाई चाहिँ छुट्याउनु पाएदेखि त्यो पहाड भएको ठिङरिङ्गे त्यो हिमाल पहाड त्यो अनप्रोडक्टिभ ल्यान्डमा भएका मान्छेहरू त त्यतिकै पनि फेरि आउन सक्छन्। पहिले तराईले अट्याक गरौँ न भन्ने यो स्ट्राटेजी उनीहरूले राखेका छन्। त्यसमा चाहिँ त्यो तराई भूमिमा विदेशी नागरिकहरूको बाहुल्यता बनाइदिन पाए र त्यहाँ बसेका वंशजका नागरिकहरू जो बाध्य भएर अहिले संसारका विभिन्न कुनामा छरिएर बसेका छन् तिनीहरूलाई सदाको लागि ढोका बन्द गरिदिन पाए हाम्रो यो अभिष्ट पुरा हुन्थ्यो। एउटा लोकतान्त्रिक पद्धतिमा जनमत सङ्ग्रहले जे निर्णय गर्छ त्यो निर्णयलाई चाहिँ राष्ट्रसङ्घ अथवा अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई के गरिन्छ
त्यसलाई एक्सेप्ट गरिन्छ, मानिन्छ। जस्तै केही वर्ष अगाडि यही बेलायतमा पनि स्कटल्यान्डले चाहिँ बेलायतबाट छुटिने कि नछुटिने भन्ने कुरामा डिसिजन लिनलाई त्यहाँका स्कटिस नागरिकहरूलाई चाहिँ अधिकार दिएको थियो। स्कटल्यान्डमा त्यहाँका प्योर नागरिकहरू थिए, विदेशी हस्तक्षेप थिएन, अनि स्कटिस जनताहरूले केमा भोटिङ गरे? होइन, स्कटल्यान्ड बेलायतमै रहनुपर्छ, टुक्रिएर हाम्रो भविष्य छैन भन्ने कुराको जनमत त्यहाँबाट चाहिँ दिएर बेलायत अहिले टुक्रिएन। नेपालमा भोलि अहिले लाखौं होइन करोडौंको संख्यामा चाहिँ यसरी आयातित नागरिकहरूलाई राखिएको छ र त्यहाँका वंशजका नागरिकको हामी बाहिर बसेका छौँ, हामीलाई चाहिँ सदाको लागि ढोका बन्द गरिएको छ। भोलि उनीहरूले के गर्छन् भने एउटा यस्तो समय पर्खिँदैछन् कि त्यहाँ जनमत सङ्ग्रहमा जाउँ भनेर नेपालले दबाब दिउँ, त्यो दबाब उनीहरूले चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनका रूपमा पनि मान्नुपर्छ। अनि जनमतमा गर्ने त भोटिङ राइट्स नदिने बित्तिकै अहिलेको धारा 14ले एनआरएनकै नागरिकता लिएका नागरिक नेपालीलाई पनि भोटिङ राइट्स दिँदैन, यिनीहरू सदाका लागि बाहिर जान्छन्। अनि त्यो जनमत सङ्ग्रह गर्ने बित्तिकै नेपाललाई चाहिँ सिक्किमीकरण गर्न, फिजीकरण गर्नलाई हामीलाई साह्रै सहज बाटो बन्छ भनेर त्यो षड्यन्त्रपूर्ण रूपले अभियान चालिएको छ। त्यो कुरा चाहिँ हुनु हुँदैन भनेर यो नागरिकताको अभियान सतहमा देखि पनि राष्ट्र जोगाउ अभियान हो। म यही भन्न चाहन्छु। यो कुरामा गम्भीर भएर राष्ट्रले अथवा त्यहाँ राज्यले नेतृत्वहरूले बुझ्नु पर्छ। समय अभावका कारण यतिकैमा रोकेँ। म नारायण सर अन्तिममा यहाँसँग मैले सोध्न चाहेँ, यो नागरिकताका सन्दर्भमा अहिले हामीले जुन ढङ्गले कुराकानी गरिरहेछौँ नि, यस्तै समस्या अरू देशहरूमा पनि छ कि छैन कि के छ? अन्तर्राष्ट्रिय अनि सँगसँगै प्रचलन, मूल्य, मान्यता चाहिँ के छन्? एकदमै छोटोमा भनिदिनुहोस् त, यहाँ कानुनको पनि जानकार हुनुहुन्छ के छ? थ्याङ्क यू रोहितजी। वास्तवमा अहिले चाहिँ ग्लोबलाइजेसनको युग हो। मान्छेले प्रगति गर्नका लागि, देशकै प्रगतिका लागि पनि मानिस आफ्नो जन्मभूमिमा मात्रै बसेर काम गरेर जिन्दगी बिताउन सक्दैन। त्यसैले विभिन्न बहानामा, विभिन्न कामको सिलसिलामा व्यक्तिहरू एक वा अर्को देशमा जाने परम्परा छ, प्रचलन छ। त्यही प्रचलनमा जति धेरै विकासहरू भइरहेको छ, त्यस्तै एउटा देशको नागरिकले अर्को देशको राजनैतिक सामाजिक स्ट्याटस चाहिँ लिने प्रचलन पनि बढ्दै गइरहेको छ। यसरी हेर्दाखेरि दुईटा देशको नागरिकता लिने प्रचलन सुरु भएको हो। यो संसारमा बढ्दो छ। अहिले चाहिँ संसारका 42वटा भन्दा बढी देशहरूले चाहिँ के अरे प्रत्यक्ष दोहोरो नागरिकता को सिद्धान्तलाई स्वीकार गरेका छन्। तर तिनीहरू सबै अनकन्डिसनल छैनन्, तिनीहरू कन्डिसनल छन्। जस्तो पाकिस्तानले दोहोरो नागरिकता स्वीकार गरेको छ, तर केवल 16वटा देशसँग मात्रै दोहोरो नागरिकता लिन सकिन्छ। कतिपय देशमा अर्को देशको नागरिकता लिइसकेपछि आफ्नो वंशजको पुरानो नागरिकतालाई निरन्तरता राख्नका लागि आफू जन्मेको देशबाट इन्डोर्समेन्ट लिनुपर्छ। त्यस्तो प्रचलन पनि छ। नेपालले त्यो गर्न सक्छ। वास्तवमा नेपालले जहाँ आफूलाई अलिकति समस्या देख्छ त्यहाँ के अरे दोहोरो नागरिकता वा नागरिकताको निरन्तरता नदिने, जहाँ कम समस्या देख्छ त्यहाँ दिने। जस्तो कि बेलायतमा बेलायतसँग नागरिकताको नेपालको पोलिसी चाहिँ उपयुक्त नहुँदा नेपालले बहादुर गोर्खालीहरूलाई गुमाएको छ। बहादुर गोर्खालीले आफ्नो ज्यानको बाजी लगाएर कमाएको सम्पत्तिलाई गुमाएको छ। र अहिले पनि नेपालको बारेमा वकालत गरेर संसारभर हिँड्ने, नेपाल भन्दा गोर्खाली भनेर धेरै चिनिन्छ, तिनीहरूको सेन्टिमेन्ट माथि वज्रपात गरेको छ। यदि ती गोर्खालीहरूलाई जसलाई आर्थिक दृष्टिकोणले विदेशमा लड्न नेपालले पठाएको थियो, नेपाल एउटा यस्तो देश हो जसले विदेशमा गएर शरम सम्झौता गर्छ, नेपालका मान्छेहरूको चाहिँ नेपालका युवाहरूलाई त्यहाँ शरम गर्न पठाउँछ र अनि त्यो उनीहरूको उमेर छुन्जेल त्यो पैसालाई चाहिँ नेपालमा ल्याएर खर्च गर्छ। तर जब उनीहरूले त्यो पैसा कमाउनका लागि त्यहाँको कानुन अनुसारको व्यवस्था हासिल गर्छन्, त्यसलाई आधार बनाएर उनीहरूलाई फर्केर नेपाल आउनलाई रोक्छ। यो चाहिँ न्यायसङ्गत छैन र यसलाई बदल्नुपर्छ। सरले अगाडि भनेको एउटा प्रश्नलाई म जोड्न चाहन्छु। मैले ती विदेशी भूमिहरूको नाम मेरो मातृभूमिको कुनै पनि भागको माटोसँग दाँच्न चाहन्न, त्यसैले मैले ती नामहरूलाई लिन चाहन्न। किनभने ती नामहरू जो यहाँले यसभन्दा अगाडि भन्नुभयो, तिनीहरूले विदेशी सैनिकहरूको परेडलाई स्वीकार गरिसकेका छन् र नेपालले आजसम्म स्वीकार गरेको छैन। अहिले पनि तपाईँ प्रेमसिंह बस्नेतको चाहिँ तपाईँको रिटायर अफिसरको हुङ्कार सुन्नुभयो भने कुनै पनि बैरी 10 गजदेखि 20औं गज
नजिक आउन सक्दैन। हामी त्यो किसिमको कुरा गर्दैछौँ। हामी अहिले पनि नागरिकताको निरन्तरताको कुरा गर्दाखेरि संसार जितेका गोर्खालीहरूको नाम लिँदैछौँ। त्यसैले म त्यसलाई चाहिँ ती भूमिहरूको नाम लिँदिनँ, तर नेपालको इस्टाब्लिसमेन्टलाई, नेपालको सरकारलाई, नेपालको पार्लियामेन्टलाई मेरो तर्फबाट रोहितजी मार्फत एउटा प्रश्न छ। नेपालमा अङ्गीकृत नागरिकतालाई खुकुलो बनाएर विदेशबाट नेपाल छिर्नेहरूलाई अरू देशमा, जस्तो बेलायतमा नेपालबाट कोही मान्छे छिर्यो भने एयरपोर्टमा बोर्डरमा चाहिँ मेटल डिटेक्टर लिएर गइन्छ, त्यहाँ चाहिँ अनुसन्धान गरेर मेरा कुनै क्रिमिनल रेकर्ड्सहरू छन् कि भनेर गइन्छ। नेपाल एउटा देश हो जहाँ चाहिँ 10 गजाबाट यता वीरगञ्जबाट यता छिर्न लागेको मान्छेलाई चाहिँ नागरिकता लिएर स्वागत गर्न गइन्छ। तपाईको विदेशीहरूलाई नागरिकता सम्बन्धी सवालमा रैथाने नेपालीहरूलाई भन्दा बढी सुविधा दिएर कसलाई फाइदा हुन्छ? अङ्गीकृत बन्न चाहने विदेशी कलुषित मानसिकता लिएर नेपालको सीमाभित्र प्रवेश गर्नेहरूलाई नेपालमा उन्नति प्रगति गर्न नसकेर नेपाल सरकार सधैँ अनुमति लिएर विदेश आएका रैथाने वफादार र प्रतिबद्ध नेपालीहरूलाई भन्दा बढी सुविधा दिएर नेपालको पार्लियामेन्टले, नेपालको सरकारले, नेपालको राजनीतिक इस्ट्याब्लिसमेन्टले कसलाई बढी सुविधा दिन खोजेको? यो प्रश्न रोहितजी मार्फत नेपालको राजनीतिक इस्टाब्लिसमेन्टलाई, त्यहाँको गभर्मेन्टलाई, त्यहाँको पार्लियामेन्टलाई, हामी नेपाली हौँ, नेपाली भएर बाँच्न चाहन्छौँ। धन्यवाद। हजुर, खास शिवजी सर, अन्तिममा यहाँसँग नेपालका सांसदहरूलाई, राजनीतिक दलका नेताहरूलाई के भन्न चाहनुहुन्छ यति बेला त्यहाँ रहेर यो नागरिकताको सवालमा, ताकि उहाँहरूलाई एक ढङ्गले तपाईँहरूले जे गरिरहनु भएको छ ठिक गर्नु भएको छैन भन्ने त यहाँको आवाज हुँदै हो होइन? थप अन्तिममा के भन्न चाहनुहुन्छ? थ्याङ्क यू रोहित सर। अब धेरै कुरा हाम्रा मित्रहरूले समेटिसक्नुभयो होइन, सिनियरहरूले समेटिसक्नुभयो। म के भन्न चाहन्छु भने, अघि अब नारायण सरले भर्खरै भन्नुभयो, हाम्रो गोर्खाकै इस्युमा जाँदाखेरि मैले के बुझेको छु भने, अघि पनि भने, उहाँले एउटा त्रासले, अब जब उहाँहरू नेपाल बेलायत आउनुभयो, बुढेसकालमा आउनु भएको छ, सपरिवार बिना प्लान आउनु भएको छ। उहाँलाई के त्रास हो भने, बेलायत गएर बेलायतको नागरिकता लिइसकेपछि नेपालीको नागरिकता जान्छ अरे, नेपालको नागरिकता गएपछि नेपालको सम्पत्ति सबै जान्छ अरे, सरकारीकरण हुन्छ अरे भनेर उहाँले कौडीको मूल्यमा बेच्नु, यहाँ आएर बडो दुःख पाउनु भएको छ होइन। उहाँहरूको एकदम हुन्छ, उहाँहरू यहाँ मरिसकेपछि पनि समाजले सहयोग गर्नुपर्ने अवस्थाहरू, हेल्प गर्नुपर्ने अवस्थाहरू भइरहेको छ। जब कि उहाँ नेपालमा एउटा शानदारको लागि बिताइरहनु भएको थियो। सबभन्दा भन्दा म कुनै पनि उहाँहरूलाई आरोप लगाउनुभन्दा सांसद उहाँहरूसँग भिजन छैन जस्तो लाग्छ क्या मलाई। कुनै भिजन छैन, उहाँ तत्कालीन निर्णय गर्नुहुन्छ, तत्कालीन हुन्छ। उहाँहरू रिक्स छ कि भन्ने बोल्न चाहन्छ। जस्तो अहिले भारतसँग जोडेर धेरै कुराहरू आउँछ होइन, उताबाट आउने सिग्नलहरू। उहाँलाई के छ भने, हामीले नेपालबाट बाहिर गएका नेपालीहरू जसले बाहिर नागरिकता पाउनु भएको छ केही मुलुकमा, उहाँहरूलाई चाहिँ हामीले नेपालको नागरिकता र दोहोरो नागरिकताको व्यवस्था गऱ्यौँ भने चाहिँ भारतको एनआरआईहरूलाई असर पर्छ, एनआरआईहरूलाई पनि दिनुपर्छ भन्ने भारतको जुन एउटा छ, त्यसैको स्वार्थको लागि उहाँहरू त्यो हिम्मत गरिरहनु भएको छैन। मलाई लाग्छ उताबाट भारतले जे कुरा छ हाम्रो पैसा समेत हाम्रो डलरमा अथवा पाउन्डमा चाहिँ भारत मार्फत गर्नुपर्ने हाम्रो बास्केट सिस्टमबाट चलेको 30औं वर्ष भइसक्यो भने जे कुरा पनि हामी स्वतन्त्र राष्ट्र त हौँ, तर हाम्रो स्वतन्त्र दृष्टिकोण छैन। त्यसले गर्दा म सांसदहरूलाई के भन्न चाहन्छु भने, अघि पनि भने उहाँलाई कतिलाई थ्रेट होला, उहाँहरूलाई हाम्रोमा आएर लड्न उहाँहरूले दिनु चाहनुभएको प्रशासनिक राजनीतिक अधिकार बाहेक किन त त्यस्तो सामाजिक अधिकार दिने, सांस्कृतिक अधिकार दिने, अरू सम्पत्तिको अधिकार दिने, त्यो अधिकार चाहिँ उहाँहरूलाई किन भन्दा उहाँलाई हाम्रो ठाउँ उहाँहरूले लिन्छ किन? मलाई लाग्छ लिँदैन होइन। मैले अघि पनि भने यस्तो अवस्थामा छ, यी मुलुकहरूमा आइसकेकाहरू सजिलैसँग फर्केर जान सक्ने अवस्थामा छैन। त्यसले गर्दा उहाँहरूलाई स्पष्टसँग होइन, बेलायत अथवा अमेरिका अथवा अस्ट्रेलिया जहाँसुकै होस्, जुनसुकै मुलुकमा नागरिकता उहाँहरूले पाइरहेको नेपाली नागरिकता नखोज्ने व्यवस्था र उहाँहरूको सन्तान दर सन्तानले भोलि पनि नेपालसँग नाता जोड्ने अवस्था। अघि पनि मैले भने, हेर्नु त हामीले अस्ति भूकम्प आउँदाखेरि सबभन्दा बढी जागेको त एनआरएन नै थियो होइन। सबभन्दा पहिले दुर्गम हेलिकप्टर लिएर पुग्ने पनि एनआरएन नै थियो, जहाँ सरकार पुग्न सकेको थिएन। त्यस्तै गरी हेर्नुहोस् त, जब मोदीले चाहिँ अथवा नेपालमा ब्लकेट गर्यो, संविधान ल्याउने कुरामा रोकावट गर्दाखेरि त वेस्टमिन्स्टर अगाडि मोदी आउँदाखेरि लन्डनको मुटुमा नेपालको राष्ट्रिय झन्डा बोकेर त मोदीको विरुद्धमा तिमीले नेपाललाई ठिक गरेनौ भन्नु त हामी नै पुगेका थियौँ
भन्दा त्यो नाता तोडिदिनु भएन, हामीसँग हाम्रो हृदयमा चोट पुर्याइदिनु भएन, हामीलाई नेपाली भएर बाँच्न दिनु पर्यो जहाँसुकै। अहिलेको ग्लोबलाइजेसनमा पनि एउटा सानो कुराले रोक्नुहुन्छ। त्यसले गर्दा सांसदहरूलाई ठुलो छाती लिएर ठुलो निर्णय गर्न, जसरी उहाँहरूले आफ्नो सुविधाको लागि ड्याम निर्णय गर्न सक्नुहुन्छ हैन, सर्वसम्मत निर्णय गर्न सक्नुहुन्छ आफूलाई सुधिने, त्यसरी नै विदेशमा रहेका नेपाली यहाँको माग, यहाँको भनाइ। हस् हस् शिव सर, धन्यवाद यहाँलाई। अन्तिममा अरू सर थप केही भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ अन्तिममा हामीसँग समय नभएको कारणले मैले थप जिज्ञासा पनि गरिन। अन्तिममा के भन्न चाहनुहुन्छ? कस्तो चाहिँ यो के छ भन्दाखेरि राजनीतिक मुद्दा हो है, स्पष्ट हैन। जब सरकार परिवर्तन हुन्छ तपाईको नागरिकताको कुरा आउँछ, हेर्नु होला। जस्तो भएन 46 सालको कुरामा तपाईको 48 लाख भारतीयहरूले चाहिँ नेपाली नागरिकता पाए। अहिले त्यो 48 लाख भारतीयको जनसङ्ख्या कति भयो? 1,51,00,000 पुगेको छ। हेर्नुस् अब के हुन्छ। यस्तै किसिमले अब 12 बुँदे सम्झौता भयो। 12 बुँदे सम्झौता हुँदाखेरि 63 को कानुन आयो, 63 को दफा 10 आयो। त्यो भन्दा अगाडि कानुन हेर्नु 2020 मा यो व्यवस्था छैन। हाम्रो वंशजको नागरिकतालाई समाप्त पार्ने अधिकार यी भारतीयहरूलाई कसले दियो? मेरो प्रश्न त्यहाँ छ। यो किन दियो त, किन भयो त भन्दाखेरि यिनीहरूको ग्रान्ड डिजाइन हो। यो ग्रान्ड डिजाइनको लागि चाहिँ कस्तो किसिमको पक्ष पोषण गर्यो त भन्दाखेरि नेपालका नेताहरूलाई यिनीहरूले पैसाले किने। समस्या यहाँ हो, पैसामा बिके यिनीहरू। त्यही भएर हाम्रो महाअभियानले यो अन्तिम हदसम्म यसलाई छोड्दैनौँ र वंशजको नागरिकता खारेज गर्ने को लागि चाहिँ जो जति किसिमका संस्थाहरू चाहिँ यसमा संलग्न छन् तिनीहरूलाई हामी कारबाही गरेर छाड्छौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी कारबाहीमा उत्रन्छौँ। हेर्नुहोस् यो अहिले हामी चाहिँ एउटा जेन्टलम्यान तरिकाले हामी अगाडि बढिरहेका छौँ र अन्तिममा हाम्रो उद्देश्य भनेको यो जो यसमा संलग्न छन्, जसले यसमा वंशजको नागरिकता खारेज गर्न अपराध गरेका छन् उनीहरूलाई हामी कडाभन्दा कडा कारबाही गर्छौँ। त्यो कारबाहीको मोडालिटी के हो भन्ने कुरा समयले देखाउनेछ। यही भन्न चाहन्छु। थ्याङ्क यू। हुन्छ, यहाँहरू सबैजना अतिथिहरू सबैजनालाई धेरै धेरै धन्यवाद। एपिनिज यात्राको विशेष संवादमा जोडिनु भयो, यसका लागि यहाँहरूलाई धन्यवाद। र अहिलेसम्म हामीलाई हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ। र हामी यो नागरिकताका विषयमा केन्द्रित रहेर आगामी दिनमा पनि अन्य कार्यक्रमका साथ उपस्थित हुनेछौँ। एपिनिज यात्रा सँगै रहनुहोला। नमस्कार।